Podspective, an initiative by Daayitwa Abhiyaan encompassing of Daayitwa, Governance Lab, Nepal Leadership Academy, and Nepal Rising. This podcast series delves into values carried by these organizations and discusses themes of governance, leadership, and innovation with the aim to promote sustainable economic development of Nepal and evidence-based policy making. नमस्कार, यहाँहरू सबैजनालाई फेरि म हार्दिक स्वागत गर्न चाहन्छु यो पॉडस्पेक्टिव बाय दायित्व अभियान। आज हामीहरू यो 8औं श्रृङ्खलामा आइपुगेका छौँ र देशका विभिन्न मुद्दाहरू र त्यो मुद्दामा के गर्न सकिन्छ भन्ने खालको छलफलहरू नेपालमै आशा छ है भन्ने सन्देश प्रवाह गर्ने क्रममा चाहिँ हाम्रो डायस्पोरा र नेपालको विकासलाई सँगसँगै राखेर हेरौँ भन्ने सोचसहित आज म एकदमै खुसी छु। हामीसँग यहाँ द ग्रेट नेपाली डायस्पोरा नेटवर्कको फाउन्डर प्रीति अधिकारी हामीसँगै यहाँ हुनुहुन्छ। यहाँलाई स्वागत छ प्रीति। थ्याङ्क यू पुकार दाइ। ओके, गुड टु ह्याभ यु हियर। सो यहाँलाई मेरो पहिलो हैन अलिकति भेग है तर रमाइलो क्वेसन, प्रीति अधिकारी भनेको को हो र यो संसारमा किन छ? अलि डिप क्वेसन। प्रीति अधिकारी अब एट दिस पोइन्ट सोच्यो भने चाहिँ इज अ वाइफ, अ मदर, अ डटर, अ सिस्टर, अ डटर इन ल। आई थिङ्क त्यो धेरै रोल्सले डिफाइन गर्छ। तर स्पेसली आजको कन्टेक्स्टमा चाहिँ म आफूलाई आई थिङ्क अफ माइसेल्फ एज अ कनेक्टर, एज अ डुवर, एन्ड मोर देन एनिथिङ एल्स जस्ट एउटा अर्डिनरी नेपाली जो चाहिँ इज रियली टायर्ड अफ कम्प्लेनिङ एन्ड वान्ट्स टु डु समथिङ, मोर देन एनिथिङ एल्स। राइट राइट। यो तपाईँले भन्दै गर्दा मलाई ठ्याक्क के आयो दिमागमा भने कम्प्लेन त तब गर्छ जब कुराहरू मिलिरहेको हुँदैन, समस्याहरू हुन्छ नि होइन। अनि त्यो एउटा अर्डिनरी मान्छेले हजुर एकदमै चुनौतीपूर्ण अवस्था आएपछि चाहिँ एक्स्ट्रा अर्डिनरी काम गर्न पुग्छ जस्तो पनि लाग्छ है, बिकज केही त गर्नु पर्यो होइन। अनि त्यसैको उपज चाहिँ यहाँले अहिले गर्नुभएको कामहरू पनि हो जस्तो लाग्छ। मलाई यो भनिदिनुहोस् न, तपाईँले यो अहिले जुन बाटो लिनु भएको छ नि, यो बाटो गाह्रो छ, गाह्रो छ होइन, तपाईँले पनि स्वीकार्नुहुन्छ। अनि यस्तो गाह्रो बाटो चाहिँ किन लिनुभयो? गाह्रो बाटो अब चुज गरी गाह्रो ल्या त होइन, तर अघि मैले भने नि कम्प्लेन गर्नु मन छैन भनेर। आई थिङ्क हामी नेपालीहरूको चाहिँ एउटा कस्तो छ भने बच्चादेखि नै केही कुरा चित्त बुझेन भने हामी चाहिँ त्यो हाम्रो रिस्पोन्सिबिलिटी होइन भन्न ठान्छौँ होइन। अब गभर्मेन्टमा के भइरहेछ, कहाँ के भइरहेछ, के मिलिरहेको छैन, यो मान्छेले त काम गर्दैन, यो त यस्तो, यो त यस्तो। हामी सबैजना द्याट्स पार्ट अफ यु नो आवर रियालिटी होइन। तर अनि मलाई चाहिँ कस्तो भयो भने कति कुरा मैले एक्सपिरियन्स गरिरहेको थिएँ यहीँ हुँदाखेरि, बाहिर पढ्न जाँदाखेरि, बाहिर काम गर्दाखेरि। अनि जहिले पनि त्यो आफ्नो फ्रस्ट्रेसन भन्ने कि यो कुरा आफूले सोचे जस्तो कुरा नहुँदाखेरि जहिले पनि म पनि अझ कम्प्लेन गर्थेँ क्या, झन् थप्थेँ त्यसमा होइन। अनि या कति कुराहरू चाहिँ यो मेरो रेस्पोन्सिबिलिटी होइन भन्न ठान्थेँ राइट। हामीहरू सबैजनाको एम्बिसन भनेकै एउटा आफूलाई मन परायो सब्जेक्ट पढ्ने, यु नो आफूले सोचे ड्रिम जब गर्ने, आफूलाई कहाँ काम गर्नु मन छ, के गर्नु मन छ, एन्ड देन पर्सनल लाइफमा कहाँ पुग्नु मन छ, दोज आर आवर एम्बिसन्स होइन। हाम्रो एम्बिसन कहिले पनि म यस्तो पब्लिकलाई हुने के गर्छु भनेर त्यस्तो खालको धेरै मान्छेको एम्बिसनै हुँदैन होइन। त्यस्तो हामी एकदमै एन्ड इट्स कसैको पनि फल्ट होइन, द्याट्स लाइक ह्युमन नेचर राइट। हामीहरू सबैजना आफू पहिला बनेर त अरूलाई गर्न मिल्छ नि होइन। तर मलाई लास्ट कपाल अफ इयर्स चाहिँ एकदमै रियलाइज कस्तो भयो भने जुन मैले सोचिरहेको छु इन टर्म्स अफ हामी पछि कुरा गर्छौँ यो द ग्रेट नेपाली डायस्पोराको, तर मैले जुन ग्याप्सहरू देखिरहेको थिएँ त्यो चाहिँ फिल भइरहेको छैन र त्यो वेट गरेर
कहिले हुन्छ, कसले बनाउँछ, कस्तो बन्छ, आई हेभ नो कन्ट्रोल. अनि यो भनेको त डायस्पोराको संसारमा ग्याप्सहरू होइन. एक्ज्याक्टली. त्यो फेरि लाइफ इज अब पार्ट अफ इट इज आफूले कसरी बनाउँछौँ होइन, हाम्रो आफ्नो डेस्टिनीलाई कसरी लिएर जान्छौँ, अनि पार्ट अफ इट इज अल्सो वाट ह्यापन्स टु यु, राइट. तर त्यो सबैको कम्बिनेसनलाई चाहिँ हामीले कसरी, हाउ डु यु टेक द्याट फरवर्ड, हाउ डु यु डु समथिङ द्याट इज यु नो माइट एक्चुली पे योर बिल्स टु, तर हेज अ पर्पज के. त्यो मलाई चाहिँ एज आई गेट ओल्डर त्यो झन् बढी इम्पोर्टेन्ट लाग्छ. पहिला पहिला सुन्दा चाहिँ इट साउन्डेड लाइक एकदमै क्लिसे, मान्छेले डु समथिङ द्याट मेक्स यु ह्याप्पी, अल अफ इट त्यस्तो भन्छ, तर इट इज इम्पोर्टेन्ट होइन. अनि यो ब्याक टु योर क्वेसन, गाह्रो किन खोज्यो भने समबडी हेज टु डु द वर्क, राइट. समबडी हेज टु डु द वर्क. अनि वान लर्निङ इज आफूले स्टार्ट गरेपछि देयर विल बी अदर्स द्याट विल जोइन यु. तर इन्ट्रेस्टिङ कुरा के भने तपाईँले समबडी हेज टु डु द वर्क भन्नुभयो, अनि एन्ड कसैले त रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्नुभयो होइन. सो अनि के पनि भन्नु भने एउटा लामो जर्नीसम्म सायद त्यही सोचसहित यहाँ पनि अगाडि बढ्नुभयो होला तपाईँ पनि होइन. सो टेल अस अबाउट द्याट टर्निङ पोइन्ट कि, or maybe there are turning points होइन. तर त्यो कुनै के भन्छ नि यो एपिफेनिक मोमेन्ट अथवा कुनै पिरियड त्यस्तो के थियो जहाँ चाहिँ अब चाहिँ आई हेभ टु टेक अ डिफ्रेन्ट स्टेप जस्तो लागेको? हस् मेरो ब्याकग्राउन्डमा मैले एकदम धेरै डिफ्रेन्ट इन्डस्ट्रिजमा काम गरेको थिएँ होइन. तर जहिले पनि जुन रोल भए पनि मलाई त्यो इम्प्याक्ट साइड अफ थिङ्सले जहिले पनि एट्र्याक्ट गर्थ्यो कि. इट फेल्ट लाइक त्यो कमर्सियल साइड त छँदैछ तर त्यसमा इम्प्याक्ट भयो भने अझ बढी रमाइलो भए जस्तो जहिले पनि हुन्थ्यो. सो आई थिङ्क आई वाज लुकिङ फर समथिङ यु नो माई होल अडल्ट लाइफ भन्नु पर्ला त्यस्तो थियो होइन. तर वान बिग टर्निङ पोइन्ट चाहिँ कोभिडको बेलामा थियो. मेरो मम्मीलाई हस्पिटलाइज भएको थियो अनि म युएसबाट म र मेरो बहिनी आएको थियौँ. अनि अलि स्क्यारी थियो, अलि डरलाग्दै सिचुएसन भएको थियो. तर त्यसमा एउटा अझ स्क्यारी चाहिँ आफ्नो पर्सनल उसमा भन्दा कस्तो थियो भने हस्पिटलभित्र चाहिँ अब इट वाज अ क्रेजी टाइम होइन. सबैजना हामी पिपी लाएर जानुपर्ने, मान्छेहरू भेन्टिलेटर्समा, मान्छेहरू रोइरहेछ, पिपल आर डाइङ. अनि वी वुड कम आउटसाइड अफ द हस्पिटल अनि इट फेल्ट लाइक कोभिड डिन्ट एक्जिस्ट होइन. मान्छेहरू सबैले मास्क लाए पनि छैन, रेस्टुरेन्टमा गयो भने टनाटन मान्छे छ, एभ्रिथिङ के. अनि त्यो चाहिँ हामी ठ्याक्क फेरि इन टर्म्स अफ यो कोभिडको साइकल्स युएसमा त अलि क्रेजी टाइम्स भइसकेको थियो नि, यहाँको बल्ल बल्ल स्टार्ट हुँदै थियो. सो मैले त्यो देखिसकेको थिएँ इन टर्म्स अफ त्यहाँ कस्तो भइरहेछ. युएस जस्तो ठाउँमा चाहिँ हेल्थ सिस्टमको क्र्याक्स देखिरहेको थियो होइन. अनि यहाँ आउँदाखेरि चाहिँ त्यो हामी अब एक्सपेक्ट त गरिरहेको थियौँ नेपाल प्रिपेयर्ड हुनसक्छ भनेर, तर त्यो अवेरनेस, ल्याक अफ अवेरनेसको त झन् इट वाज डबल व्यामी जस्तो क्या. अनि इट फेल्ट लाइक ओके यो के भइरहेछ नेपालको उसमा, आई हेभ टु डु समथिङ भनेर त्यो भएको थियो. त्यसपछि मैले एक्चुली कोभिडकै एउटा मास्क प्रोजेक्ट जोइन गरेँ. आई फेल्ट लाइक मैले हजुर आइपिएबाट बिकज म यो रेगुलर मेरो यो रिक्रुटमेन्ट केही पनि गर्न सकिनँ. मेरो लाइक इट फेल्ट लाइक आई वाज जस्ट इन अ ब्लर होइन. त्यो लाइफै कम्प्लिटली स्ट्यान्ड स्टिल भए जस्तो भएको थियो होइन. तर मलाई चाहिँ त्यो प्रोजेक्टबाट चाहिँ आई थिङ्क आई वान्टेड टु हेल्प नेपाल एन्ड एसिया एन्ड सो अन. त्यसमा अर्को के रियलाइज भयो भने स्पेसली बिकज आई कुड कम्पेयर एक्ज्याक्टली अब यो हाम्रो नेबरिङ कन्ट्रिज र हाम्रो डायस्पोराको स्ट्रेन्थ मात्रै होइन कि कनेक्सनको स्ट्रेन्थ होइन. अनि के भइरहेको थियो भने अरू सबै कन्ट्रिजमा होइन, बङ्गलादेश, पाकिस्तान, नेपाल, आई मिन इन्डियाको कन्टेक्स्टमा त्यो डायस्पोराले हेल्प गर्ने त छँदैछ होइन, तर कम्युनिकेसन स्किल्स वर अनदर लेभल के इन द डायस्पोरा होइन. बाहिरबाट सबैले पैसा पठाउन खोजिरहेछ, यु नो मास्कहरू अब डिफ्रेन्ट इक्विपमेन्ट पठाउन खोजिरहेछ. अनि नेपालको कन्टेक्स्टमा कस्तो भइरहेको थियो भने एटलिस्ट मैले एक्सपिरियन्स गरेकोमा चाहिँ
मान्छेहरूले राम्रो काम गर्न खोजिरहनु भएको थियो होइन डिफ्रेन्ट अर्गनाइजेसन्स इन्डिभिजुअल्स अब त्यति बेला पैसा पनि धेरै उठाएछ तर कम्युनिकेसनै नहुने के अब कसले कति पठाइरहेछ कतिको सर्टेज छ कम्प्लिमेन्ट्री स्किल्स के छ होइन र एक्चुली काम गर्ने तर विदाउट द निड फर क्रेडिट के डजन्ट म्याटर होइन मान्छेको लाइफ होइन अनि त्यो चाहिँ कस्तो रियलाइज भएको थियो भने हाम्रो डायस्पोरा भन्ने कि हाम्रो नेपाल इन जेनरल टाइनी मात्रै होइन कि हामी बिकज वी आर नट कनेक्टेड हाम्रो डायस्पोरा इज नट कनेक्टेड एन्ड देयर आर नो डिरेक्ट लिङ्क्स टु नेपाल हाम्रो भएको रिसोर्सेस पनि वी आर वेस्टिङ सो मच के अनि त्यो चाहिँ एकदमै अब सानो सानो काम गर्न पनि हार्डर होइन त्यो पार्टनरसिपको लागिदेखि सबै कुराको लागि एभ्रिथिङ वाज हार्डर के अनि इट डिडन्ट ह्याभ टु बी राइट त्यो कसैले पनि इन्टेन्सनली म गर्दिनँ नेपालीहरूलाई हेल्प गर्दिनँ म गाह्रो हुन्छु हामी डिफिकल्ट होइन कि हामी कल्चरली त्यस्तो कनेक्टेडै रहन्छौँ के होइन अर त्यो डिजास्टर्स या त्यस्तोको बेलामा चाहिँ एकैचोटि वी वर ट्राइङ टु फिगर थिङ्स आउट राइट अनि मलाई चाहिँ ब्याक अफ माई माइन्ड कस्तो लागिरहेको थियो भने वाट इफ वी कुड यो कुनै अब अर्थक्वेक्स होस् या कोभिडको बेलाको लागि नकुरेर वी कुड बिल्ड समथिङ द्याट वी कुड एक्टिभेट गुड टाइम्स र ब्याड टाइम्सलाई होइन अनि त्यो अल अफ दोज खालको कुराहरूले चाहिँ तर द्याट वाज अ बिग सर्ट अफ मोमेन्ट फर मी वेयर आई फेल्ट लाइक त्यो एउटा केही चाहिँ फाउन्डेसन चाहिँ स्टार्ट गर्नुपर्छ भनेर द्याट इज profound अनि यो पोइन्ट अराउन्ड हामीले नगर्ने होइन हामीले गरि पनि रहेछौँ आफ्नो लागि पनि गरिरहेछौँ देशको लागि पनि गरिरहेछौँ तर त्यहाँ डेल्टा छ त्यो डेल्टालाई हामीले होइन क्लोज गऱ्यौँ भने अझै कति बढी गर्न सकिन्थ्यो होइन अनि त्यो गर्नको लागि के चाहिँ गर्नु पर्यो भन्दाखेरि यहाँले आइडेन्टिफाई गर्नुभएको सबैभन्दा ठुलो ग्याप भनेको कनेक्सन एक्ज्याक्टली हामी एक अर्कासँग चाहिँ इन्टेन्सनली कनेक्टेड छैनौँ हामीहरू एक अर्कासँग चाहिँ अलि त्यो कनेक्सनलाई कसरी मजबुत पार्ने भन्ने सोच न दिस सोर्ट अफ लाइक लिड्स टु म पनि त्यहाँ 17 वर्ष बसेँ होइन लामो समय अमेरिका बसेँ अनि फर्केँ सो आई वान्ट नो मोर अबाउट वेयर द डायस्पोरा नाउ इज कि होइन तपाईँले जस्तो भन्नु भने कनेक्सनको कुरा गर्नुभयो कनेक्सन सँगसँगै मलाई एउटा क्युरियोसिटी लाग्यो कि अब नेपालीहरू कति छन् अहिले अमेरिकामा 500,000 जस्तो 5 लाख जस्तो पुगिसक्यो होइन ठुलै सङ्ख्यामा पुगिसक्यो होइन त्यत्रो ठुलो सङ्ख्यामा नेपालीहरू पुगिसक्नुभयो एउटा क्वेसन चाहिँ मलाई के आउँछ भने यो कनेक्टेडनेस भन्ने कुरा कल्चरसँग जोडिया हुन्छ नि कल्चरल आइडेन्टिटीसँग जोडिया हुन्छ होइन सो अमेरिकामा बस्दाखेरिको एउटा रिदम पनि छ होला होइन आफ्नो परिवार र आफ्नोलाई गर्नुपर्ने कुरा पनि छ होला अनि त्यो गर्दै गर्दाखेरि त्यो अमेरिकाको कल्चरल आइडेन्टिटीसँग असिमिलेट गर्नुपर्ने कुरा पनि छ होला अर्कोतिर फेरि आफैलाई दसैँ तिहार आदि इत्यादि सबै कुराहरू होइन हाम्रो नेपालीपन मोमोपन होइन सबै पनि छ नि त सो हाउ डु यु सी दिस लाइक अमेरिकामा भएका नेपालीहरूलाई आफ्नो कल्चरल आइडेन्टिटी र अमेरिकाको कल्चरको बिचको ब्यालेन्स चाहिँ कसरी स्ट्राइक गरिरहेछन् इज द्याट अ च्यालेन्ज ओर आर दे एबल टु डु दिस प्रपरली हजुर त्यो चाहिँ आई थिङ्क इट्स अ पर्सनल थिङ जस्तो लाग्छ क्या इन टर्म्स अफ हाम्रो आइडेन्टिटी अनि हाउ इट इभल्भ स्पेसली बाहिर कतै गएर एज यु दे असिमुलेट इन टु द सोसाइटी देयर इट सिफ्ट्स राइट अब त्यो इन टर्म्स अफ अनि आई थिङ्क त्यो देयर इज अ निड इन जेनरल अफ रिडिफाइनिङ वाट द्याट आइडेन्टिटी इज एज वेल राइट बिकज हामी जे कुरालाई पनि एउटा टेक्स्ट बुक डेफिनेसन दिन चाहन्छौँ क्या नेपाली भनेको चाहिँ अब नेपाली राम्ररी बोल्न सक्ने दाल भातै खानुपर्ने जहिले पनि फर एभ्री मिल होइन या चाहिँ हुन्छ नि अब इभन इन टर्म्स अफ पेरेन्टिङमा पनि कति कुरा हुन्छ एन्ड सो अन होइन सो त्यसमा राइट र रङ छैन मैले भने नि पर्सनल छ सो एकदमै वाइड रेन्ज छ इन टर्म्स अफ त्यो तिमीले आफ्नो नेपालीपनलाई कसरी रिटेन गर्छौ भनेर होइन मेरो होप चाहिँ कस्तो छ भने जस्तो हामी अघि मैले फर्स्टमा भने नि होइन अब आई क्यान बी अ वाइफ अ मदर एन्ड अ वर्किङ प्रोफेसनल a lot of different things त्यस्तै जसरी हाम्रो अरू पार्ट्स अफ आवर आइडेन्टिटीलाई हामी सोकेस गर्छौँ आवर नेपालीपन इज अल्सो द्याट के
राइट त्यो म चाहिँ अब र यु नो दिस म अब लिङ्क्डइनमा युज गर्छु एन्ड सो अन होइन त्यो I want everybody to be proud of who they are, right? And showcase that even on a professional level. Okay. Do you see that sometimes? Do you sometimes feel like people don't want to showcase? I think it's a fear. It's a There's valid a fear. होइन त्यो चाहिँ not just नेपालीहरू अब I think it's a immigrant त्यो minorityहरूको चाहिँ र I think मेरो beginning of my career I think I was like that too, right? It's a very normal sort of reaction भन्ने कि normal हामीले त्यो बाहिर गएर आफूलाई adapt गर्दाखेरि survival skills त हो नि, right? Because as unique as we are त्यहाँ गएर त सबैसँग survive गर्नु पर्यो, fit in गर्नु पर्यो, and we try to hide parts of our identity that are अब अलिकति different होइन तर my hope is that अब त्यति बेला चाहिँ you know as a student अब we do that तर as we sort of get older and more mature त्यो we also realize that हाम्रो uniqueness is special, is beautiful होइन Yeah. so we should be okay to highlight that. Yeah. यो आइडेन्टिटीको कुरा गर्दाखेरि अब तपाईँलाई चाहिँ के लाग्छ नेपाली हुनु भनेको तपाईँको लागि चाहिँ के हो? नेपाली हुनु भनेको चाहिँ म आफ्नो लागि भन्छु मेरो लागि के हो अब मैले अरूलाई भन्न मिल्दैन होइन सो मेरो लागि चाहिँ नेपाली भनेको चाहिँ अब अहिले आएर चाहिँ ग्लोबल नेपाली भनेको के भनेको चाहिँ मैले आई गेट टु choose is the word the best things about Nepal, the best cultural or traditional aspects of being a Nepali, and I get to choose again bairako some things that resonate with me. होइन just as an example अब I don't have to say I love Nepal because I do, right? The work that's very loud and clear. That's very loud and clear. And I didn't even realize it until you know it's so loud and clear when I hadn't realized it, होइन तर हाम्रो हुन्छ नि traditionsमा there's so much त्यो richness भए पनि there are so many things that are हामीले गर्नुपर्ने भनेर भन्छौँ तर there is no logic behind it. It hasn't त्यो some traditions haven't evolved over time होइन अब केटीहरूको केसमा त still अब gender हिसाबले there's layers of you know issues होइन तर मेरो होप चाहिँ कस्तो छ भने पहिलाको जेनेरेसन्सहरूमा चाहिँ द थिङ वाज ओके यो हामीले क्वेसन नगरिकन जे कुरा पनि एक्सेप्ट गर्नुपर्छ वी डोन्ट क्वेसन थिङ्स होइन अहिलेको जेनेरेसन एन्ड आई थिङ्क फ्युचर जेनेरेसन डु क्वेसन दे वान्ट टु एनिथिङ दे अडप्ट दे वान्ट टु अन्डरस्ट्यान्ड इट होइन अनि मेरो होप इज एक्ज्याक्टली द्याट हामीलाई सम थिङ्स द्याट आर रेलेभेन्ट सम थिङ्स द्याट आर डियर टु मी होइन जस्तो अब मलाई दसैँ एकदम मनपर्छ तिहार एकदम मनपर्छ सो भाइटिकाको बेलामा चाहिँ युएसमै पनि मेरो नेफ्युजहरू छ मेरो साथीको बच्चाहरू छ हामी आई थिङ्क 10जना बच्चाहरू सँगै मनाउँछ होइन अब त्यो एक्ज्याक्टली हरेक कुरा यहाँ भने जस्तै इन्ग्रिडियन्ट्सदेखि सबै कुरामा मिल्दैन होला तर इन टर्म्स अफ द्याट इमोसनल कनेक्सन र हाम्रो बच्चाहरूलाई त्यो रुटसँगको रमाइलोपन त्यो ट्रेडिसन्सहरूमा चाहिँ मेरो केसमा त एटलिस्ट एफर्टमा इट्स right? So those kind of things. अनि US contextमा जस्तो something that I really value is of course freedom होइन अनि त्यो अमेरिकन कन्फिडेन्स होइन जस्तो इन टर्म्स अफ हामी कति टाइम्स चाहिँ नेपालीहरू यस्तो स्मार्ट अमेजिङ हुन्छौँ तर हामी स्टिल आफूलाई एकदम क्वेसन गर्छौँ के एउटा क्वेसन सोध्नु पऱ्यो भने एम आई गोइङ टु आस्क अ स्टुपिड क्वेसन डज दिस मेक सेन्स होइन त्यो इभन फर्स्टमा कलेज गएको बेलामा पनि यु ह्याड टु रियली थिङ्क के लाइक यो इज इट गोइङ टु साउन्ड डम होइन त्यो काइन्ड अफ थिङबाट चाहिँ र द्याट कम्स इन टु प्ले इभन इन टर्म्स अफ कामको हायरकीदेखि हरेक कुरामा द्याट सोर्ट अफ कम्स इन होइन यो कल्चरल यो नुआन्सेस तर त्यस्तो चाहिँ मेरो होप चाहिँ वी क्यान अडप्ट दिज
बेस्ट प्र्याक्टिसेस जस्तो फ्रम द युएस अर एनिवेयर एल्स एन्ड आई थिङ्क त्यो कम्बिनेसन त प्रिटी अमेजिङ हुन्छ जस्तो लाग्छ Yeah. No, I mean, actually, this makes me think, you and I are both people that love evidence and data, अनि नेपाली हुनु भनेको के हो भन्ने कुरा अब चेन्जिङ हुन्छ नि होइन अनि तपाईँ कहाँ हुनुहुन्छ संसारको कुन चाहिँ कुनामा हुनुहुन्छ देखि लिएर तपाईँ के गरिरहनु भएको छसम्म धेरै कुरालाई असर गर्छ होइन अनि सो त्यही कारणले गर्दाखेरि पनि त्यो वान साइज फिट अल त हुनै सक्दैन तर यो कुरालाई बेला बेलामा चाहिँ बुझिरहनु चाहिँ पर्छ होला होइन सो द्याट अब जस्तो भने अमेरिकामा रहेको नेपालीहरूले आफ्नो कल्चरल आइडेन्टिटीलाई कसरी हेरिरहेछन् होइन भर्सेस नेपालको गाउँहरूमा भएको नेपालीहरूले अनि सिमिल्यारिटिज डिफ्रेन्सेस के हो त्यो हेर्न सक्यो भने चाहिँ सायद अलिक ब्रडली हामीहरूले केही इन्टरभेन्सन्सहरू डिजाइन गर्ने हो भने होइन उसले यो गरेन भन्नुभन्दा त्यो कन्टेक्स्टमा के गर्न सकिन्थ्यो भन्ने सोच आउँछ नि र इभन त्यो त्यसमा अर्को लेयर चाहिँ इभन इन टर्म्स अफ बाहिर बसाएर यहाँ बसाए मात्रै होइन कि डिफ्रेन्ट जेनेरेसन्सको मा छ होइन विच इज अनदर थिङ तपाईँको छोरी है तपाईँको छोरी र तपाईँमा नै डिफ्रेन्सेसहरू होला नि होइन अनि अब अझ बाहिरतिर जन्मिया बच्चाहरूको चाहिँ अब अनदर सर्ट अफ अन्डरस्ट्यान्डिङ अफ नेपाल एन्ड देयर कनेक्सन छ होइन अनि लाइक यु सेड के अब आई थिङ्क त्यो फ्लज फाइन्ड गर्न एभ्रीबडी क्यान कम्प्लेन एभ्रीबडी क्यान पोइन्ट मिस्टेक्स होइन तर आई थिङ्क इट्स अल अबाउट हाउ डु यु फिक्स द थिङ्स के हाउ डु यु बिकम पार्ट अफ द सोल्युसन भन्छ नि आई थिङ्क द्याट्स मोर लाइक इट देन सेङ के मिलेको छ तपाईँले भनेको ठ्याक्कै कुरा सुन्दाखेरि मलाई त्यो एउटा केस एन्ड पोइन्ट चाहिँ के दिमागमा आउँछ भने कतिवटा धेरै ठाउँमा बच्चाहरूलाई नेपाली पढाउनु पऱ्यो भनेर जुन नेपाली स्कुल्सहरू होइन बाउ आमाले आफै सुरु गर्छ नि है एकजना भाइले टेक्ससमा गरिरहनु भएको रहेछ अस्ति बस्टनमा छ होइन अनि पङ्कज दाईहरूसँग अस्ति कुरा गर्दा उहाँले न्यू जर्सीमा सुरु गर्नुभएको रहेछ होइन त्यो भनेको त एफर्ट हो नि अफकोर्स होइन त्यो भनेको एफर्ट हो पेरेन्ट्सहरूले गर्दा सो मान्छेले के गरिरहेछ भन्ने कुरा पनि महत्त्वपूर्ण छ भन्नुभएको तपाईँले एकदम रेलेभेन्ट लाग्यो अनि मलाई अहिले तपाईँले भन्नुभएको त्यो आइडेन्टिटी कुरामा 3टा कुरा याद गरेँ कि मैले पछाडिबाट हेर्दाखेरि एउटा चाहिँ अमेरिकाको त्यो फ्रिडम भन्नुभयो होइन अर्को नेपालको डिभर्सिटी भन्नुभयो अर्को एउटा त्यो चाहिँ इन्क्विजिटिभनेस कि होइन फियरलेसली आस्किङ क्वेसन्स होइन किनभने आई नो म जसरी हुर्केँ त्यहाँ टु आस्क क्वेसन्स अफ द टिचर प्रिन्सिपल फादर होइन त्यो चाहिँ इट्स नट क्वेसनिङ हाम्रोमा चाहिँ इट्स नट क्वेसनिङ अथोरिटी के इट्स एक्चुली आई थिङ्क देयर इज लर्निङ फर अल अफ अस होइन तर हामी त्यसरी सोच्दैनौँ नि राइट एन्ड इट्स त्यो बिङ ओपन माइन्डेडलाई चाहिँ आई थिङ्क वी सुड इन्करेज द्याट होइन यस थोरै अब यो अघि तपाईँले जुन कनेक्टेडनेसको कुरा गर्नुभएको थियो नि होइन म अमेरिकामा हुँदाखेरि चाहिँ मैले के देख्थेँ भने कसरी स्ट्यानफोर्डमा पाउन सकिन्छ भनेर भारतीयहरूको नेटवर्क कि इट वाज अमेजिङ है अनि त्यही कारणले गर्दाखेरि पनि स्ट्यानफोर्डमा धेरै भारतीयहरू हुन्छन् कि जस्तो पनि लाग्थ्यो कि मलाई है त्यतिकै पाउनु त सहिलो छैन नि भारतीय भएर मात्रै पाउनु भएको त होइन होला होइन उहाँले राम्रो लेखेर पनि राम्रो भनेर पनि होला होइन अनि त्यहाँ चाहिँ त्यो एबिसीदेखि जीसम्म कनेक्सन्सहरू नेपालको केसमा नेपाली कम्युनिटीमा यो मेन्टरसिपको अनि एकअर्कालाई सपोर्ट गर्ने होइन यो प्रोफेसनल है कल्चरली चाहिँ म देख्छु भइरहेको हुन्छ त्यो प्रोफेसनल स्पेसमा चाहिँ यो कतिको भइरहेछ अहिले म हुँदा त्यति धेरै थिएन अहिले एक्चुली ह्याप्पी टु रिपोर्ट अहिले एक्चुली भइरहेछ एन्ड आई थिङ्क हामी त्यही कल्चरल बिहेभियर सिफ्ट अलिकति त्यो गर्न खोजिरहेछौँ कि होइन जस्तो जस्ट एज एन इक्जाम्पल चाहिँ अब यो सर्च फर इन्टर्नसिप्स जब्सहरू आर प्रिटी हार्ड होइन आफू पढ्नु पनि छ देन यु निड टु फिगर अल दिस आउट इट्स नट इजी अनि स्पेसली अहिलेको यो हायरिङ क्लाइमेट इज अझ ट्रिकी होइन तर त्यसमा एज सिम्पल एज कसैले एउटाले तिम्रो रेफरेन्स भइदियो भने इट इज सच अ बिग थिङ होइन तर त्यो भने चाहिँ के होइन भने तिमीले डिजर्भै गर्ने नपर्ने मान्छे ऱ्यान्डम समबडी अफ द स्ट्रिटको तिमीले रेफरेन्स कसैले गराएन नि होइन इट्स यु पुटिङ योर रेपुटेसन अन द लाइन तर इट्स समबडी द्याट हेज अल द मेरिट अल द क्रिडेन्सियल्स तर द्याट गिभ्स देम मेबी एन एक्स्ट्रा एड सो वाइ नट त्यही त ढोकासम्म लगिदिन सकिन्छ नि त एक्ज्याक्टली होइन सो आई थिङ्क एउटा मेरो यसमा चाहिँ मेन्टरसिपको उसमा चाहिँ कस्तो छ भने सort of थिङ्स एउटा चाहिँ इट डजन्ट ह्याभ टु बी
हामी ठुल्ठुलो कुराहरू ठुल्ठुलो प्रब्लम्स मात्रै देख्छौँ कहिलेकाहीँ एन्ड वी ट्राई टु ट्याकल दोज होइन अब दोज आर इम्पोर्टेन्ट एज वेल तर कहिलेकाहीँ सानो सानो कुराले पनि इट हेल्प्स के राइट अब जस्तो भने नि एउटा कसैले जब अप्लाई गर्दैछ भने एउटा रेफरेन्स भइदिने या आफ्नो कम्पनीमा हायर गर्दैछ भने त्यो स्प्रेड गर्ने त्यो होइन या चाहिँ कसैले चाहिँ एउटा करियर स्विच गर्न खोजिरहेछ या एउटा करियरमा जान खोजिरहेछ भने त्यो मान्छेलाई 20-30 मिनट्स दिने होइन भेरी स्मल थिङ्स इट डजन्ट ह्याभ टु बी एभ्री विक गर्नु पर्दैन के गर्नु तर वान टाइम थिङले पनि इट क्यान चेन्ज होइन एन्ड तिम्रो त्यति टाइम चाहिँ वाइ वुडन्ट यु गिभ इट टु अ नेपाली या समटाइम्स तपाईँले मलाई कस्तो मन लाग्थ्यो भने प्रीति होइन इट्स सोर्ट अफ लाइक कोही मान्छेलाई मैले चिनाएको छु भने चाहिँ म उसलाई मेन्टर गराउँला त चिनेकै छैन भने अब त्यो एउटा कनेक्सन भएन नि त है अनि आई रिमेम्बर दिस बिकज विदाउट मेन्सनिङ नेम्स मैले आई रिमेम्बर होइन अब बुढाइगण्डकै एकजना दाइलाई सम्पर्क गरेँ उहाँले मलाई रेस्पोन्ड गर्नु भएन होइन पछि गएर अनि म त्यही सहरमा पुगेँ अनि त्यसपछि एकदम नजिकबाट नजिक भयो नि त भयो त्यसपछि एकदमै प्रचुर मात्रामा उहाँको मेन्टरसिप पाइयो बोलाएरै होइन सो द्याट माइट बी अनदर थिङ कि त्यो अगेन इट कम्स ब्याक टु हाउ मच ट्रस्ट देयर इज बिट्विन इन्डिभिजुअल्स होइन एक्ज्याक्टली अनि एउटा इन्ट्रेस्टिङ सर्ट अफ मैले बेनिफिट देखाए चाहिँ यो द ग्रेट नेपाली डायस्पोरा बिल्ड गर्दाखेरि चाहिँ इज कति टाइम्स चाहिँ अब स्पेसली अलिकति मोर सक्सेसफुल पिपल आर अलिकति मोर अब बिजियर भन्नु पर्ला होइन अनि देयर माइट बी अ लट मोर पिपल राइटिङ टु देम एज वेल होइन त्यो अब डिमान्ड एन्ड सप्लाई जस्तो खालको कुरा पनि हो होइन तर वाट सिम्स टु बी हेल्पिङ इज अब अन एभरेज आई थिङ्क म दिनको 3टा इन्ट्रोडक्सन्स लेख्छु होइन जस्ट कनेक्टिङ पिपल कहिलेकाहीँ चाहिँ जस्ट मैले 1-2 लाइन्स लेखिदियो भने बिकज त्यो इज हेल्पिङ त्यो अलिकति ट्रस्ट 1 लेयर अलिकति बढी हुन्छ या कति टाइम्स त मैले गर्नु पनि पर्दैन के जस्ट बिङ पार्ट अफ द्याट अर्गनाइजेसन इज अल्सो acting as a good excuse र अब पोजिटिभ कुराको लागि वाइ नट मेक इट अ गुड एक्सक्युज होइन सो त्यो हजुरले भने इज सो राइट इन टर्म्स अफ द्याट ट्रस्ट फ्याक्टर तर आई थिङ्क वी आर हेल्पिङ टु सर्ट अफ युज द कम्युनिटी एज अ बफर के बिचमा द्याट्स अ भेरी पावरफुल थट जस्तो भनौँ न हामीहरू बुढाइगण्ड स्कुलमा पढ्यौँ नि त सो मैले तपाईँलाई नचिने भने हामी त चिन्थ्यौँ तर नचिने भने पनि वी अलरेडी नो आवर भ्याल्युज होइन नेपालीहरू हुनु भनेको पनि त हाम्रो भ्याल्युज सेम छ नि त सिमिलर छ नि कति हिसाबले त्यो आफैमा त्यसलाई कसरी एउटा कनेक्सन लेभरेज बनाउने भन्ने कुरा गर्दै हुनुहुन्छ है सो समथिङ द्याट आई अल्सो वन्डर्ड होइन डायस्पोराको केसमा चाहिँ इज त्यहाँ धेरैवटा अर्गनाइजेसन्सहरू त्यतिखेर थियो है अनि मोस्ट अफ देम वर भेरी कल्चरली अलाइन्ड मैले त्यो याद गर्थेँ प्रोफेसनली अलाइन्ड कम धेरै कल्चरली अलाइन्ड जसको आफ्नै महत्त्व छ होइन So where are things at now? Are there professional organizations or ways to network professionally in the diaspora now, or is it still mostly cultural? मैले एक्चुली वान अफ द रिजन्स मैले बिल्ड गरेँ इज एक्ज्याक्टली दिस होइन एकदम धेरै नेपाली अर्गनाइजेसन्सहरू छ अनि डुइङ सम इन्क्रेडिबल वर्क होइन डिफ्रेन्ट कम्युनिटिजको लागि डिफ्रेन्ट लोकेसन्सको लागि तर एटलिस्ट मैले चाहिँ प्रोफेसनल त्यस्तो भेटेको थिइनँ होइन प्रोफेसनल पनि अनि आई थिङ्क कतिकोमा धेरैमा चाहिँ यो गुड एन्ड ब्याड मेन्टरसिप चाहिँ सबैको वेबसाइटमा चाहिँ हुन्छ होइन एन्ड दे माइट रन सम प्रोग्राम्स तर दे आर नट अक्रस डिफ्रेन्ट अब इन्डस्ट्रिज डिफ्रेन्ट ऊहरूमा अलिकति हुँदैन थियो होइन मलाई चाहिँ मोर देन एनिथिङ एल्स मैले चाहिँ आफूले आई डिन्ट फाइन्ड एनिथिङ लाइक वेयर आई फेल्ट लाइक आई कुड बिलोङ के हुन्छ नि त्यो द्याट वाज जुनमा चाहिँ वुमेनको प्रेजेन्स टन्न छ वेयर इट्स नट जस्ट मैले गएर केटाहरू बसेर लेक्चर सुन्ने मात्र होइन कि इट फेल्ट लाइक वेयर आई फेल्ट लाइक आई कुड बी हर्ड आई कुड एक्चुली बिकम अ भोइस फर अदर्स त्यस्तो खालको थिएन होइन अनि अहिले चाहिँ विथ बिल्डिङ द ग्रेट नेपाली डायस्पोरा मेरो फोकस हेज बिन जस्ट द्याट राइट हाम्रो सोसल टाइज त अलरेडी स्ट्रङ छ राइट हामी वी आर वेदर हामी एउटा सेम स्कुलमा गए पनि सेम लोकेसनमा बसे पनि हाम्रो फ्रेन्ड्स फ्यामिली त्यो कनेक्सन्स
आर स्ट्रङ त्यो त्यसमा अब अर्ग्यानिकली इट्स गोइन टु ह्यापन होइन प्रोफेसनली चाहिँ साथीभाइमै पनि हामी कुरा गर्दैनौँ के काम गरिरहेछौ कसरी मैले तिमीलाई हेल्प गर्न सक्छु भनेर वी नेभर टक अबाउट इट होइन अनि सो मेरो फोकस हेज बिन अन द प्रोफेसनल एस्पेक्ट द्याट त्यो सबै सोसल ऊ भइसकेको छ अब हाउ डु वी टेक इट टु द नेक्स्ट लेभल ग्रेट अनि मेरो लास्ट क्युरियोसिटी अराउन्ड डायस्पोरा एन्ड वेयर इट इज एट इज which will connect with तपाईँको नेटवर्कले के गरिरहेछ is the connection between then Nepalese in the US and Nepalese here. हजुर Right? So where do you see that? तपाईँले धेरैजनासँग धेरै च्याप्टर्सको थ्रुबाट कुरा काम गरिरहनु भएको छ होइन त्यो कनेक्सन कस्तो छ अहिले त्यहाँ भएको नेपालीहरू र यहाँको होइन अनि ग्याप्स चाहिँ कहाँ देखिरहनु भएको छ हस् सो मेरो म चाहिँ हरेक कुरा एकदमै प्रोजेक्ट म्यानेजमेन्ट गरे जस्तो गरेर आई वर्क लाइक द्याट म चाहिँ नन प्रफिट भए पनि आई डोन्ट रन इट लाइक द्याट म एकदमै स्टार्टअप रन गरे जस्तो गरेर होइन तपाईँले पढ्नु पनि त्यही भने इकोनोमिक्स पढेर एमबिए गरेर के अरे फेरि म्यानेजमेन्ट पढेर होइन एन्ड अल अफ द्याट यु अप्लाइङ इन द नन प्रफिट एक्ज्याक्टली एन्ड आई थिङ्क एउटा चाहिँ बिकज अब देयर इज नो ब्लु प्रिन्ट इन टर्म्स अफ डायस्पोरा कसरी बनाउने भनेर तर टु इन टर्म्स अफ यही के भन्छ अरे कसरी हाउ डु यु मुभ फरवर्ड इन दिसमा चाहिँ स्टेप वान चाहिँ मेरो प्रायोरिटी चाहिँ हेज बिन हाउ डु यु कनेक्ट द डायस्पोरा नेपाली लिभिङ आउटसाइड नेपालीज एन्ड आउटसाइड नेपाल होइन बिकज द निड्स द एक्सपेक्टेसन द के भन्ने द डिलेमाज आर डिफ्रेन्ट होइन सो मैले एकदमै डिस्टिङ सेपरेसन राखेको थिएँ अनि स्टेप टू इज मेकिङ दोज कनेक्सन्स टु नेपाल होइन सो फर्स्टमा चाहिँ फर्स्ट कपाल अफ मन्थ्स चाहिँ मेरो फोकस वाज जस्ट अन स्टेप वान राइट बिकज कस्तो पनि भइरहेको थियो भने यो इन्डिभिजुअल लेभलमा कनेक्सन्स त जहिले पनि भइरहेको थियो राइट भइरहेकै छ होइन तर इट्स मोर इन टर्म्स अफ तिमीले कसलाई चिनाछौ तिम्रो यहाँ साथी छ कि कजन छ कि जसलाई तिमी कन्ट्रिब्युट गरिरहेछौ मेन्टर गरिरहेछौ हेल्प गरिरहेछौ अब धेरै मान्छेको फ्यामिली यहाँ हुन्छ सो फ्यामिलीलाई भेट्न आइरहेको हुन्छ त्यो सबै भइरहेछ होइन तर कलेक्टिभ लेभलमा भइरहेको छैन कि देयर इज नो ड्यासबोर्ड त भन्नु भएन तर देयर इज नो प्लेस वेयर वी आर एबल टु सी ओके कहाँनिर चाहिँ कसको एक्सपर्टिज कहाँनिर प्लग इन भइरहेछ कलेक्टिभ लेभलमा के चेन्जेस भइरहेछ त्यस्तो खालको कुराहरू के सो मैले देखेँ ग्याप्स चाहिँ मोर देन एनिथिङ एल्स चाहिँ त्यो ल्याक अफ भिजिबिलिटी एन्ड ल्याक अफ ट्रान्सपेरेन्सी आई थिङ्क त्यो ओभरअल चाहिँ इन टर्म्स अफ कनेक्सन टु भिजिबिलिटी अफ नेपालीज इन द युएस भन्नुभयो बोथ होइन सो एउटा चाहिँ त्यो उता भएको मान्छेहरूले यहाँको चाहिँ त्यो क्रस पोलिनेसन के भइरहेछ त्यो हेज नट बिन भिजिबल होइन वान इज द्याट इन टर्म्स अफ के कन्ट्रिब्युसन भइरहेछ भने या के भइरहेछ भनेर अब कुनै मिडियामा आर्टिकल आयो भने यु हियर अबाउट इट तर नट इन टर्म्स अफ देयर इज नो अब डायस्पोरा एक्टिभिटी भनेर त कसैले पनि पोस्ट गर्दैन राइट देयर इज नथिङ लाइक द्याट तर सेकेन्ड टु योर पोइन्ट चाहिँ त्यो स्टेप वानलाई फोकस गरे पनि बिकज त्यो अरू सबै डायस्पोराहरूको कम्पेरिजनमा हामी नेपालीहरूको डायस्पोरा इज नट भिजिबल इट्स नट भेरी डिसअर्गनाइज एन्ड द्याट्स सच अ पिटी के होइन त्यो किन भयो त्यस्तो डिसअर्गनाइज भन्नुहोस् त हामी त धेरै पहिलेदेखि गएको होइन अब कुलचन्द्र गौतम जाँदाखेरि त एउटा समय थियो होइन उहाँलाई भिजा पनि युएस एम्बेसीले झन्डै नदिया भनौँ न है तर गाह्रो भनौँ न कन्भिन्स गराउनु उहाँलाई देखि अहिलेसम्म त धेरै समय बितिसक्यो नि हामी किन अहिलेसम्म पनि त्यति अर्गनाइज हुन सकेनौँ बिकज आई थिङ्क त्यो हामी आफ्नो सानसानो देयर इज स्टिल ग्रुपिजम क्या राइट द इन्टेन्सन इजन्ट ग्रुपिजम तर एन्ड रिजल्ट त्यही नै त भइरहेछ नि राइट बिकज यु से ओके न्युयोर्कमा बेस नेपालीहरूको एउटा अर्गनाइजेसन अब आई डोन्ट नो एउटा बाहुन छेत्रीको एउटा अर्गनाइजेसन वाट एभर इट इज राइट द डिफ्रेन्ट कम्युनिटिजको अनि हामीले दुईजनाले हामीले एक्सेप्ट गरिरहेछौँ कि द्याट इज सुपर इम्पोर्टेन्ट त्यो कल्चरल हेरिटेजको लागि त्यो कम्युनिटीलाई अपलिफ्ट गर्न द्याट्स सुपर इम्पोर्टेन्ट होइन
के चाहिँ भइरहेको छैन भने त्यो सबैहरू हामीहरू we're not coming to the table and saying कि हामीहरू आफूलाई काम गरिरहेछौँ तर there are some things that are beyond what we look like होइन अब तिमी कलर अफ यर स्किन तिमी कुन एथनिक ब्याकग्राउन्डको हो तिम्रो एजुकेसनल ब्याकग्राउन्ड के हो भनेर we're just creating these यति धेरै silos के होइन तर मेरो होप चाहिँ के हो भने यो सबै एज आई बिल्ड दिस यति धेरै अर्गनाइजेसन चाहिँ यस्तो राम्रो काम गरिरहेछ तर इफ वी कम टु द टेबल एन्ड सी देयर आर सम थिङ्स द्याट हामीले अझ बेटर गर्न सक्छौँ इफ यु नो वी हेभ वान भोइस वान मेसेज होइन त्यो चाहिँ अब बिस्तारै बिस्तारै भइरहेछ अनि द्याट्स वेयर अब अफकोर्स यो कोलिसन बिल्डिङ अल द्याट इज सुपर इम्पोर्टेन्ट के राइट Yeah, no, and that's where the Great Nepali Diaspora Network comes. We'll come back to sort of this vision of how do we promote unity in diversity. To action ma aula. So let's talk more about innovation. Right? Because it in a very short span of time has galvanized so much attention, but also a lot of network. I would say intentional networks, right? These are not just as a chia piyo momo khau and त्यसपछि भोलि आफ्नो हैन. So there are intentional networks जस्तो लाग्छ मलाई हैन जुन तपाईले फर्म गरिरहनु भएको छ. Tell us more about the network अनि स्पेशली अहिले जुन हामीले यो प्रोफेसनल ग्याप्सहरु महसुस गरिरहेछौँ भने पनि त्यसलाई चाहिँ कसरी एड्रेस गरिरहनु भएको छ यहाँले? Sure. मैले चाहिँ एक्चुली फ्यु थिङ्स चाहिँ स्टार्ट गर्दादेखि चाहिँ फ्यु युजली चाहिँ स्टार्टअप बिल्ड गर्दा या केही कुरा बिल्ड गर्दा चाहिँ देयर आर फ्यु एउटा ह्याक्स भन्छ नि फ्यु सर्ट अफ टिप्स जस सबैले भन्छ होइन देयर आर थिङ्स यु सुड डु टु एक्चुली ग्रो द बिजनेस भनेर क्या मैले चाहिँ इन्टेन्सनली एक्चुली 2 or 3 थिङ्स एकदमै मान्छेले सजेस्ट गर्ने फलो गरिनँ होइन तर एभ्रिथिङ हेज बिन इन्टेन्सनल होइन जस्तो जस्ट एज एन इक्जाम्पल होइन मैले स्टार्ट गर्दाखेरि चाहिँ कोही पनि एकदमै आई डोन्ट नो वाट द वर्ड इज खतरा भन्छ नि एकदमै सुपर फेमस एकदमै त्यस्तो मान्छेहरूलाई आई डिन्ट अप्रोच एनीबडी लाइक द्याट होइन जब to vouch for the to be a part of it and so on होइन there are obviously few पहिलादेखि सपोर्ट गर्नेहरू लाइक पिपल that are famous तर इन्टेन्सनली मैले कसैलाई पनि यो मान्छे पनि यो कम्युनिटीको पार्ट छ भनेर द्याट वाज नेभर माई मेसेज अनि द्याट्स अ रङ वे टु बिल्ड अ बिजनेस होइन हामी बिजनेस बिल्ड गर्दा के भन्छौँ तिम्रो क्लायन्टको तिम्रो लाइक हुन्छ नि अर्ली सपोर्टर्स अलिक बिग नेम्सहरू युज गर्न खोज्छ वी वान्ट टु ह्याभ दिज नेम्स इन यर रोस्टर होइन इट हेल्प्स टु सर्ट अफ ग्रो होइन तर मलाई चाहिँ आई वान्टेड टु यो मेरो दिस अब के भन्छ हाइपोथेसिस भनौँ न द्याट नेपालीज वान्ट अ प्रोफेसनल नेटवर्क नेपालीहरूलाई चाहिँ हाम्रो यो बायस एकअर्कालाई हेल्प नगर्ने एकअर्कासँग त्यो कनेक्सन नपार्ने त्यो बायसहरू चाहिँ छोडेर पिपल वान्ट दिस भनेर चाहिँ मलाई त्यो टेस्ट गर्नु मन थियो होइन सो हाइन्डसाइटमा आई न्यू कि अब जस्तो अलिकति अब अगेन नेम्स भन्न मिल्दैन तर अलिकति त्यस्तै एकदमै फेमस नेपाली डायस्पोराको मान्छेहरूलाई चाहिँ इफ आई बेग देम टु बी अ पार्ट अफ इट देन यो मान्छे छ भनेर मेबी पिपल वुड हेभ फलोड होइन तर के हुन सक्थ्यो भने मेरो पर्सपेक्टिभ वाज त्यस्तो भएर अनलेस पिपल सी भ्याल्यु त्यो फिजल आउट हुन्छ होइन त्यो एकछिनको राइज सेलिब्रिटी इन्डोर्समेन्ट भने जस्तो गरेर इट सर्ट अफ फिजल्स अवे एन्ड इट टेक्स अवे द भ्याल्यु अफ वाट वेयर बिल्डिङ होइन द भ्याल्यु इज पियर नेटवर्क इट डजन्ट ह्याभ टु बी इट क्यान बी इट विल स्टिल बी very valuable if there is no incredible successful people. There are enough mid-level, senior level successful people. त्यो one unicorn पनि चाहिँदैन जस्तो लाग्छ होइन just in terms of building a community होइन तर बिस्तारै बिस्तारै there have been people that have organically joined एकदमै incredible impressive peopleहरूले होइन तर they've joined because they've seen the organic growth of the community, not again a campaigning जस्तो खालको त्यस्तो होइन so that's been एउटा अर्को
what I've again followed is I did not ask any of my friends or family or anybody in my network to join पहिला होइन अब हाम्रो generation again has been in the US or बाहिर pretty well settled, राम्रो connection, राम्रो jobs, everything होइन अनि those are people again very attractive to the community होला होइन मान्छेहरूले हेर्दाखेरि चाहिँ so and so again part of it छ भनेर होइन तर र business build गर्दा again same thing, right? You say you friends and family like first ma उ गर्यो that's how you build, right? Capital पनि त्यसरी नै draw गरिन्छ होइन तर मेरो लागि चाहिँ यो validation of your proof of concept was more important than who who's like एउटा specific personले join गर्ने भन्दाखेरि त्यो I needed to see that organic growth के that demand होइन अनि so मैले intentionally I would never call के जुन सिटीमा भए पनि I would have so many friends I would never call अनि पछि चाहिँ once it picked up एकदमै माथि उ भएपछि I was able to actually plug in those people and actually so अर्को कस्तो पनि हो भने within the diaspora पनि होइन मान्छेको हेरी you need to plug in people के right अब as people get busy एउटा college student versus एउटा you know VP level को मान्छेको expectations are different their time commitment is different तर you know if you are able to be selective and plug in people as needed I think that's better than त्यो एकैचोटि you know random sort of thing right so basically तपाईले फर्म भन्दा पहिले फङ्सनमा फोकस गर्नुभयो होइन अनि त्यो फङ्सन्सहरू नै के चाहिएको हो हामीहरूलाई होइन अनि त्यो त्यहाँबाट सुरु गऱ्यो भने चाहिँ अनि त्यो पछि चाहिँ कस्तो खालको फर्म बनाउने त्यो सबै कुराहरू बिस्तारै हुँदै आउँछ भन्ने सोच्नुभयो गुड सो what are some of the benefits for instance the members I mean tell us more about how it works right so भनेको त्यो नेटवर्कमा मान्छेहरू मेम्बर्स हुनुपर्ने अनि त्यो मेम्बर भएपछि they have access to a certain set of I don't know trainings or access to you know courses how does the model how does the network function has so basically membership चाहिँ अब it's free at this point right so very spider web effect जस्तो so in terms of completely wide Nepaliहरू that are undergrad students bachelors they can retirees some they can be a part of it होइन अनि then depending on what they're studying or what they're interested in there are hubs so it's the wide and then sort of deep हुन्छ होइन अनि so deep उसमा चाहिँ work in progress तर we're building out things according to नेपालीहरूले धेरैले के गरिरहेछ कहाँ चाहिँ where we can plug in value होइन अनि even in terms of mentorship what we're not doing is saying एउटा blanket उसमा चाहिँ it's very easy to say okay why don't we just do a random त्यसमा अनि यो पर्सनलाई योसँग म्याच गरिदिउँ अनि it's fine भनेर होइन नेपालीहरू चाहिँ अब यति धेरै डाइभर्स फिल्ड्समा हुनुहुन्छ कि that doesn't work right so हाम्रो mentorshipको केसमा चाहिँ we took a step back and said okay त्यो random just checklist item is not going to help it has to be one it has to be data driven अनि two it has to be really specific in terms of what people उनीहरूको you know career aspirations के छ context के छ हैन so hubsहरू चाहिँ त्यही अनुसार build भइरहेछ जस्तो entrepreneurs hub छ PhD hub there's a public policy hub त्यस्तै गरेर 8 or so build भएको छ अनि we're building out programs for those हैन अनि त्यही अनुसार चाहिँ त्यही अब we look at a lot of demand in terms of the content होइन जस्तो अब immigration is obviously always a big thing so we do a lot of events around immigration you know financesहरू भयो tax planning देखि होइन and then there are more sort of curated programs depending on you know whether it's for entrepreneurs whether it's for public policy people and so on right so there is hubs that are verticals हजुर and there are also geographical chapters yes right अनि कतिवटा chapters छन् अहिले 40 chapters this is across the world across right? the world अनि US मा चाहिँ US मा कति होला maybe 15-20 होला good out of that that's good so it's a wide it's a wide त्यो त ठुलै भइसक्यो
भन्नुको मतलब चाहिँ कम्युनिटी बिल्डिङ आफैमा पनि एउटा ठुलो धेरै मेहनत गर्नुपर्ने एरिया भयो होइन अब यो 41वटा च्याप्टरहरू अनि 8वटा हब 8वटा हब त अहिले तपाईँको सुरुवाती फेजमा होला होइन किनभने यहाँले भने जस्तै कतिवटा डिभर्स फिल्ड्सहरूमा छन् होइन हाउ डु यु बिल्ड दिस कम्युनिटी किनभने अब आइएम इमेजिनिङ दिस यु नो यु प्रब्ली गेट अ लट अफ इमेल्स एभ्री डे मलाई यो चाहियो त्यो चाहियो यो गरिदियो त्यो गरिदियो होइन अनि सो how do you build this community? I know you're all for making it very organic, right? That I can see, which is great. Your function precedes form jun bhannu pani that's wonderful. So how do you build a community? Do you resort to some tools like technological tools? I know social media praयोग गर्नुहुन्छ. Tell us more how you do this effectively. Yes. I think फर्स्टमा चाहिँ one of my goals चाहिँ अब the goal is basically you know the vision भन्नु पर्ला या the mission of the company is नेपालीहरूलाई कसरी कनेक्ट गरेर अनि नेपालमा कसरी you know how do you make an impact तर at scale that's all again very important होइन अनि in terms of that goal चाहिँ one big sort of thing I have is how do you create empowered leaders at every level होइन so a lot of work I'm doing is around यो little bit of behavior shift in some ways, right? Bistare bistare bhane jasto ke it's in terms of getting Nepaliharu to you know network with each other, right? And just solely with Nepaliharu, right? Which is again very sort of rare, right? Everybody goes to networking happy hours, general ones, afno industry ko. Tara Nepaliharu matre bhag ho ta like where is that, right? And tyo pani where there is there somebody calls it the 3Ds vanera right so so you sakele bhannu bhako 3Ds हजुर right so there is no you know त्यस्तो खालको social element मात्रै हैन कि there is actually a professional forum भनेर हैन so त्यो छ तर a lot of my focus has been how do I help people हैन यो कस्तो भइरहेछ भने I didn't even realize this मैले स्टार्ट गर्दाखेरि हैन मैले चाहिँ अब आफ्नो अब फ्रस्ट्रेसन भन्ने कि आफ्नो भ्युजहरु चाहिँ I started putting on social media हैन मैले चाहिँ didn't know what it would become or के मलाई चाहिँ I just wanted to get started हैन म चाहिँ के like is this मैले And when you say social media is LinkedIn there primarily because one more comfortable LinkedIn सँग थिए and two I wanted to make sure it stays on a professional platform so Facebook मा राख्नुहुन्न राख्दैन अहिले अब अहिले चाहिँ अब बिकज we've grown अनि अलिअलि एक्टिभिटिज हुन्छ तर मैले प्राइमरीली युज गर्ने भनेको त लिङ्क्डइन तपाईको च्यानल थियो मेरो पर्सनल च्यानल चाहिँ थियो हो हैन अनि सो मैले कस्तो रियलाइज गरेँ भने almost every Nepali बाहिर गएको मान्छेलाई they want to contribute some form मा हैन कन्ट्रिब्युट गर्न पनि मन लागिरहेको हुन्छ नेपाल फर्किन मन लागिरहेको हुन्छ त्यो you know all of those kind of feelings हरु भइरहेको हुन्छ तर मान्छेहरुलाई आफ्नो how do you do that चाहिँ आउँदैन के right अब just as an example कोही चाहिँ एउटा डेटा साइन्टिस्ट छ अरे फर इक्जाम्पल राइट तर उसलाई अब आफू कसरी कहाँ कन्ट्रिब्युट गरौँ कसलाई हेल्प गरौँ कसलाई मेन्टर गरौँ कहाँ मान्छे खोजौँ लाइक आई मिन दिज आर अल अब देयर इज नो प्लेटफर्म छैन राइट सो अहिले चाहिँ कस्तो इन्क्रेडिबल कस्तो भइरहेछ भने पिपल आर गेटिङ द्याट प्लेटफर्म टु प्लग इन देयर एक्सपर्टिज और एक्सपर्टिज नभएको कुरामा पनि प्लग इन देयर टाइम एन्ड रिसोर्सेस होइन विच इज सो भ्यालुएबल अर्ग्यानिकली होइन अनि त्यो मैले चाहिँ अहिले आएर सोच्दा चाहिँ आइएम जस्ट गिभिङ अपर्च्युनिटिज फर पिपल टु द्याट प्लग इन द्याट ओके अनि त्यो द्याट्स वाइ आई थिङ्क इन टर्म्स अफ building it out that's why also it's helped because people see okay they can do their normal job or they can study and so on but the 5 hours or so like few hours per week that they might have extra can't spend garnu sattama they're getting to plug in somewhere and they are able to see the end result so यहाँ चाहिँ मैले तपाईलाई भनेको कुरा जोडे है त प्रीति तपाईले भन्नुभयो नि एउटा अर्डिनरी मान्छे छ प्रीति अधिकारी हैन
अनि तर च्यालेन्जेस चाहिँ यो डिसअर्गनाइज डायस्पोरा दिस इज अ ह्युमङ्गस च्यालेन्ज होइन यो त एक्स्ट्रा अर्डिनरी च्यालेन्ज नै भयो होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले जे गर्नु भएको छ त्यो एक्स्ट्रा अर्डिनरी हुनु पऱ्यो होइन र त्यस हिसाबले चाहिँ त्यो फिडब्याक पनि आयो कि ग्याप नै ठुलो भयो नि त होइन सो द्याट्स अमेजिङ यु नो त्यो अर्डिनरी मान्छे कसरी एक्स्ट्रा अर्डिनरी काम गर्न पुग्छ होइन भन्ने कुरा नि एज लङ एज त्यो तपाईँको भित्रबाट केही कुराले चाहिँ घचघचाइरहेको थियो होइन तर तपाईँले जुन त्यो सोसियल प्रब्लम देख्नुभयो अनि त्यसपछि तपाईँ त्यो जर्नीबाट जानुभयो भन्ने कुरा द्याट्स भेरी राइभेटिङ नाउ यो गर्ने क्रममा डु यु also engage with other organizations in the US जस्तो त्यहाँ NRNA को च्याप्टर्सहरू होला म हुँदाखेरि त ANA को त्यो एभ्री इयर एउटा ANA कन्भेन्सन हुन्थ्यो होइन त्यस्तै अरू विभिन्न अर्गनाइजेसन्सहरू छ नि आर यु लिङ्क्ड विथ देम yes अब on an unofficial उसमा चाहिँ because अघि भने जस्तै right the end goal is for all of us to be connected right अनि I think त्यो we're all fixing different parts of the puzzle okay right अनि for me I never say TGND is the best Nepali organization, the first, the last, I don't know, right? It doesn't matter. Okay? The end all the superlatives. It doesn't matter. In the end, it doesn't matter. So, हामी चाहिँ कस्तो गर्छौँ भने कति धेरै अब especially chaptersहरूको cases-मा चाहिँ there are others that are more established, होइन? अनि हामी उनीहरूसँग collaborate गरेर कसरी गर्न मिल्छ where both organizations can help each other, right? उनीहरूको पनि membership-लाई चाहिँ हुन सक्छ भनेर we're sort of trying these sansano level ma collaborations and I'm completely actually open to it matre bhane I actually love that. I think that's needed okay? Where we say okay this is my core this is what I do as an organization tara you know some part of me should be linked to euta node चाहिँ has to be connected with everybody. Right. That's wonderful. So tell us now a bit more. तपाईँको त्यो स्ट्रक्चर पनि बुझ्यो तपाईँ कहाँ जान खोजिरहनु भएको छ पनि बुझ्यो होइन So maybe if we can talk a bit about some of the impact, right? So हुन त अहिले you know धेरै समय भएको छैन. How long has this been? 8 months. 8 months, right? So 8 महिना भयो होइन and you know we have many years होइन decades ahead of us. तर tell us so that you know the viewers-लाई पनि अलिकति बढी tangible हुन्छ नि यो चाहिँ भयो त्यो चाहिँ भयो भने can you tell us some stories or some examples of what people are accomplishing or getting from this network? Sure. Few things. एउटा चाहिँ I think it's become way easier for people to connect for your jobs and so on. There's a lot of people that have volunteered their time to whether it's to review resumes, they can coffee chats, they can a lot of people are finding jobs and internships through the community, which is incredible. One we see on that end. Two say partnerships ma pani u bhairachha where ekdamai organically different individuals or companies are coming together signing deals ekdamai easy hisabले which is incredible and three say even in terms of investment we see that happening as well where there's companies like Nepal Tea Collective that unirko I think they raise 90% of their fundraising goal through the community and as simple as एउटा Zoom-मा सबैको लागि एउटा pitch ule which is incredible अनि we actually ran an incubator एउटा entrepreneursहरुको लागि नेपाली entrepreneursहरुको लागि त्यसमा चाहिँ online incubator one exciting thing was त्यसमा चाहिँ एकदमै top level को नेपाली entrepreneursहरुले चाहिँ mentor गर्नु भएको थियो that would never be out in public त्यो is like just मलाई नै उनीहरुको insights सुन्दाखेरि I'm always amazed भने like I think त्यो 10 वर्ष अगाडि तपाईले किन पाउनु भएन no of course त्यो like just access right access त्यो access to information, access to networks, access to information अनि त्यो even त्यो timely information
त्यो इज सुपर इम्पोर्टेन्ट एन्ड आई थिङ्क त्यस्तो कुराहरू वान भइरहेछ एन्ड टु आई थिङ्क वाट्स डिफ्रेन्ट नाउ इज इट्स भिजिबल के आइएम स्योर त्यो पहिला पनि भइरहेको थियो होला आई कान्ट टेक क्रेडिट कि मैले गर्दा मात्रै सबै भयो भनेर आई एम नट सेइङ द्याट होइन तर आई थिङ्क नाउ इट्स भिजिबल इन टर्म्स अफ के भइरहेछ कसरी भइरहेछ इम्प्याक्ट कस्तो भइरहेछ राइट त्यो चाहिँ आई थिङ्क द्याट इज ग्रेट के टु बी एबल टु सी द्याट इम्प्याक्ट या तपाईँको विचारमा TGND द ग्रेट नेपाली डायस्पोरा नेटवर्क राइट यहाँ पुग्यो भने चाहिँ सक्सेस अचिभ गर्यो भनेर त्यस्तो के सोच्नु भएको छ के भयो भने चाहिँ ल हामीहरू चाहिँ सक्सेसफुल भयो भन्न सक्नुहुन्छ होला आफूले आफूलाई संसारले त आफ्नै परिभाषा बनाउँछ त तपाईँलाई चाहिँ के लाग्छ मलाई चाहिँ के लाग्छ भने आई थिङ्क मैले बिल्ड गरे चाहिँ त्यो फाउन्डेसन हो होइन म पर्सनल लेभलमा चाहिँ सुपर एक्साइटेड के को लागि छु भने वाट पिपल बिल्ड अन टप अफ दिस के राइट देयर इज so many opportunities for businesses, for individuals. त्यसको अब it can be anything from investment देखि a lot of upskilling-हरूदेखि a lot of things यो mentorship को really scaling that up and so on होइन so यति धेरै अहिले कस्तो भइरहेछ भने it's almost like त्यो क्लेको ऊ बनाइरह जस्तो के वेयर यु डोन्ट नो त्यो पछि गएर के बन्छ तर इट्स एक्साइटिङ राइट अनि त्यसलाई अझ हामी रेप्लिकेट गर्न पनि सक्छौँ जस्तो लाग्छ कि फर डिफ्रेन्ट थिङ्स राइट अनि त्यो ब्याक टु त्यो अघि नैको कुरा इन टर्म्स अफ ह्याभिङ द्याट कम्युनिटी द्याट यु क्यान स्विच अन वेन निडेड त्यो हुँदैछ विच इज एन्ड इट क्यान बी फर एनिथिङ राइट के नेपाललाई टचवुड केही नहोस् केही डिजास्टर भयो भने पनि अर सम पोजिटिभ थिङ्सको लागि पनि त्यो चाहिँ द्याट्स वाट आइम एक्साइटेड भयो द्याट्स ग्रेट आई मिन इट क्यान आई क्यान सी हाउ कुनै पनि एउटा भर्खर गएको नेपालीले होइन टु बी एबल टु ड्रिम बिग कतिचोटि परिवारबाट टाढा एउटा नयाँ ठाउँमा जाँदाखेरि चाहिँ अनि म कहाँ पुगेँ के गर्ने भन्ने ठाउँमा चाहिँ आई हेभ अ कम्युनिटी द्याट आइएम अ पार्ट अफ भन्ने कुराले नै कति आड हुन्छ नि उसलाई होइन एन्ड देन ओभर टाइम स्टेप बाई स्टेप होइन अनि त्यो यहाँले भन्नुभएको कुरामा त्यो ठिक लाग्यो कि एकदम छोयो त्यो भनेको चाहिँ टाइमली वेबाट एक्सेस गर्न सकिने इन्फर्मेसन भनेपछि त मेबी इट्स अ लिगल इन्फर्मेसन मेबी इट्स एक्सेस टु इन्भेस्टमेन्ट त्यो टाइमली वेबाट एक्सेस गरेन भने त धेरै अप्ठ्यारो ठाउँमा पुग्छ नि त मान्छे होइन अनि त्यो हामी त्यो वी सी द्याट सो मच के यो इमिग्रेसनको कुराहरूमा पनि होइन सबै कुरा हुन्छ तर जस्ट बिकज यु डोन्ट नो इफ यु सुड फलो अप if you should ask this question के भइरहेछले कति धेरैको इश्युजहरू भइरहेछ just because you don't know who to ask होइन अनि अर्को चाहिँ what we also see is and I'm so glad त्यो पनि is being covered is अब यहाँबाट स्टुडेन्टहरू मिलाएर जान्छ राइट बाहिर पढ्न जान्छ एभ्रिथिङ तर we know it's not easy होइन there's a lot to it कतिजनाले त फर्स्ट सेमेस्टर फर्स्ट इयरको ट्युसन मात्रै मिलाएर जान्छ इट्स लाइफ इज टफ राइट there's a lot to figure out होइन not everybody gets a full scholarship त्यसै पनि लाइफ इज आफ्नो सर्भाइभलको लागि धेरै कुरा छ होइन अनि एन्ड वी सी एन्ड वी हियर अबाउट अ लट अफ त्यस्तो मेन्टल हेल्थ इस्युजहरू किड्स द्याट आर अन्डर अ लट अफ प्रेसर कतिजनाको त वी हियर रियली ब्याड न्युज एज वेल होइन अनि वाट आई एम सो ह्याप्पी अबाउट इज त्यो कोही नेपाली त्यहाँ आफ्नो ड्रिम फुलफिल गर्न वरेभरको लागि बाहिर जानुहुन्छ त्यो जाने कि नजाने इज अनदर थिङ तर ल गयो रे होइन एन्ड दे आर ट्राइङ देयर लेभल बेस्ट टु मेक इट के भइरहेछ तर एउटा कम्युनिटी एउटा मेबी देयर्स आई मिन इमेजिन इफ एउटा कसैको चाहिँ लाइफ एन्ड डेथको डिफरेन्स इज बिङ एबल टु plug into a community that helps them through bad times, that helps them get independent, financially independent huna tyo ta like even if it's just one person versus 1,000 even one person ko lagi pani it's incredible yeah thank you अहिलेसम्म हामीहरूले अब नेपाली प्रवासी नेपालीहरू अमेरिकामा कहाँ छन् डिसअर्गनाइज स्टेटबाट अलिक अर्गनाइज स्टेटमा जानको लागि भनेर तपाईँको नेटवर्कले कस्तो भूमिका खेलिरहेछ यो सबै कुराहरू गऱ्यौँ होइन अनि अघि तपाईँले भनिरहनु भएको एउटा कुरा मलाई
के तपाईँले अन्तिममा भन्नुभयो नि त सफलता भनेको चाहिँ त्यो नेटवर्किङ फर वाट होइन नेटवर्क त बन्यो त नेटवर्किङ फर वाट चाहिँ अझै प्रष्ट रूपबाट बन्दै गयो अनि तपाईँले नसोचेका कुराहरू हुँदै गयो भने चाहिँ अनि सफलता त्यहाँ छ त्यसको परिभाषा अहिले नै दिनुभन्दा पनि त्यहाँ चाहिँ छ भनेर तपाईँले लोकेट गरिदिनु भयो नि त्यसको लोकस होइन अनि तपाईँले स्टेप 2 मा चाहिँ के पनि भन्नुभएको थियो भने त्यो नेटवर्किङ फर वाटको एउटा महत्त्वपूर्ण पार्ट नेपालमै छ होइन यहीँको रुट्सहरूमा छ र यहाँको डेभलपमेन्टमा छ होइन सो अब चाहिँ यो डायस्पोरा र डेभलपमेन्टलाई जोडेर कुरा गरौँ तपाईँ यहाँ अहिले रिसेन्टली आउनुभयो होइन कति भयो तपाईँ यहाँ 2-3 हप्ता भयो साढे 2 हप्ता भयो साढे 2 हप्तामा पनि धेरैजनासँग भेट्नुभयो अब नेटवर्क भएपछि त नेटवर्किङ गरिहाल्नु भएको छ अहिले यहाँ पनि होइन सो यो गर्ने क्रममा बाहिरबाट नभनौँ अब होइन अमेरिकाबाट र अहिले नेपालमा तपाईँको यो भ्रमणमा तपाईँले के देखिरहनु भएको छ नेपालमा महत्त्वपूर्ण ठ्याक्कै चुनौती 1-2वटा तपाईँले नोट गर्नुभएको चाहिँ के हो अहिले तपाईँको नजरबाट हस् एउटा चाहिँ मलाई एक्साइटिङ के लागेको छ अनि मेबी अलिकति च्यालेन्जेस होइन एक्साइटिङ चाहिँ कस्तो छ भने अहिलेको यङ जेनेरेसन आई थिङ्क हामी उनीहरूलाई धेरै क्रेडिट दिँदैनौँ एन्ड सो अन होइन तर अहिले हामी यो कलेजमा हुँदाखेरि हाई स्कुलमा हुँदाखेरिको भन्दाखेरि आई सी नट जस्ट अब स्टुडेन्ट्स आई थिङ्क अब अर्ली करियर प्रोफेसनल्स भनौँ त्यो सबैमा त्यो एक किसिमको नट जस्ट इन्टेलिजेन्स तर त्यो स्ट्रिट स्मार्ट कम्बिनेसन एभ्रिथिङ के त्यो द कन्फिडेन्स त्यो सबै छ के त्यो द प्याकेज भन्छ नि इज देयर विच इज सो एक्साइटिङ के जुन हामीले अघि नै कुरा गरिरहेको थियौँ नि इन टर्म्स अफ हामी नेपालीहरू चाहिँ अर इन जेनरल कल्चरली चाहिँ हामी एसियन्सहरू भनौँ पर्ला होइन अलिकति बढी हेजिटेट गर्छौँ अलिकति अथोरिटीलाई एकदमै उ गर्छौँ होइन त्यस्तो खालको छ अहिले एक्साइटिङ चाहिँ देयर सो मच ह्यापनिङ होइन यहाँ अहिले यहाँ एक्टिभिटीको हिसाबले च्यालेन्जेस के छ भने there are few gaps because there is no इकोसिस्टम भन्नुपर्दा इकोसिस्टम बन्दैछ है म जसले यहाँ वर्षौँदेखि यहाँ काम गरिरहनु भएको छ डिफ्रेन्ट एस्पेक्ट्सले बनाउन ट्राई गरिरहनु भएको हुन्छ म बाहिर बसेको मान्छेले यहाँ त्यो कामलाई आई डोन्ट वान्ट टु डिसरेस्पेक्ट द्याट होइन आई सी द्याट र इन्क्रेडिबल छ होइन तर देयर आर स्टिल तपाईँलाई म चाहिँ बाहिर बसिरहेको भित्रको मान्छेको रूपमा हेर्छु है नो अफकोर्स थ्याङ्क यू तर ग्याप्स छ तर त्यो ग्याप्स अब चाहिँ कस्तो खालको ग्याप्स छ भने र मेरो भिजिटमा मैले यो मान्छेहरूलाई भेट्न खोजा फ्यु इभेन्ट्सहरू गर्दाखेरि चाहिँ मैले जुन मेरो अब बायस्ड हुनसक्छ मेरो भ्यू बाहिर बसेर यस्तो खालको कामहरू भइरहेछ या यस्तो एक्टिभिटिज भइरहेछ यो ठिक छ भनेर त्यो एउटा प्रेजुडिस्ड सर्ट अफ भ्यू त्यसलाई चाहिँ मलाई अलिकति अब करेक्ट गर्नु पनि मन थियो यहाँ आएर चाहिँ एक्चुअल ग्राउन्डमा रियालिटी कस्तो छ भनेर त्यो बुझ्नु मन थियो होइन सो मैले चाहिँ हरेक इन्डस्ट्रीको मान्छेहरू हरेक लेभलको भेटेँ एन्ड सो अन होइन अनि त्यसमा एउटा फ्यु कन्सिस्टेन्ट कुराहरू चाहिँ अब निस्किएको छ होइन अनि र त्यसमा एउटा अब रमाइलो भन्ने कि एउटा पोजिटिभ थिङ चाहिँ के छ भने हामीले जुन चाहिँ यो डायस्पोराको भ्याल्यु भन्छौँ नि त्यो एक्ज्याक्टली इज द ग्याप द्याट वी सी हियर होइन अब जस्ट एज एन इक्जाम्पल चाहिँ जस्तो म जहिले पनि कुरा गर्दा हाम्रो यो डायस्पोरा कनेक्टेड भएपछि चाहिँ त्यसको टेक्निकल एक्सपर्टिज इज अ बिग थिङ होइन अब इन्भेस्टमेन्ट त सबैले भन्छ यस इन्भेस्टमेन्ट तर टेक्निकल एक्सपर्टिज भेरी अनि 3 चाहिँ मेन्टरसिप पनि भन्छौँ होइन त्यो आर बिग सर्ट अफ थिङ्स द्याट डायस्पोराले गर्न सक्ने त्यो पनि कनेक्टेड भएको भएर एज अ कलेक्टिभ होइन स्केलमा गर्न सक्ने होइन र यहाँ चाहिँ त्यस्तै कुराहरू छ के च्यालेन्जेस होइन अब एन्टरप्रेनर्सहरू हुनुहुन्छ दे हेभ गुड आइडियाज दे वान्ट टु बिल्ड समथिङ एउटा कुनै लेभलको ट्र्याक्सन पनि भइरहेको हुन्छ होइन तर उहाँहरूलाई चाहिँ अब नेक्स्ट लेभलमा पुर्याउनको लागि दे डोन्ट ह्याभ द नो हाउ होइन अब एउटा रिजनल सर्ट अफ कम्पनी चलाए या ग्लोबल कम्पनी चलाएको एक्सपर्टिज छैन होइन अब त्यो कुरा चाहिँ अब एउटा यङ स्टुडेन्ट या 20s 30s को मान्छेहरूले अब एकैचोटि यु कान्ट जस्ट
लर्न द्याट होइन तर त्यसमा चाहिँ अब डायस्पोरामा चाहिँ त्यस्तै खालको एक्सपर्टिज भएको धेरै मान्छेहरू छ होइन द्याट वान्ट टु कन्ट्रिब्युट त्यसमा त्यो एक्सपर्टिज त वर्ल्डभरि ग्लोबली टन्न मान्छेको हुन्छ होइन हाम्रो नेपाली डायस्पोरा नेपालको लागि किन इम्पोर्टेन्ट छ भने दिस पिपल वान्ट टु कन्ट्रिब्युट टु नेपाल होइन त्यो अलरेडी हात उठाएर आई वान्ट टु हेल्प भने मान्छेहरू होइन सो त्यो प्लग इन गर्न चाहिँ सजिलो छ क्या है त्यो होल्सहरू फिल गर्नको लागि चाहिँ त्यो इज एक्साइटिङ अनि मेरो चाहिँ योपालि यो डिजिटल नेपाल फ्रेमवर्कको बारेमा पनि कति कुराहरू भयो त्यो सबै भयो होइन अनि त्यसको च्यालेन्जेसमा पनि अस्ति डाक्टर मनोहरले पनि त्यसको बारेमा राम्ररी एक्सप्लेन गर्नुभएको थियो होइन त्यसमा यही यो टेक्निकल एक्सपर्टिज इन टर्म्स अफ यो इम्प्लिमेन्टेसन होइन त्यो इज सच अ बिग थिङ एज वेल होइन र त्यसमा पनि अगेन यो डायस्पोरालाई चाहिँ कनेक्ट गराउन मिल्छ होइन सो योपालिको भिजिटमा चाहिँ मेरो होप चाहिँ के थियो भने यहाँ ग्रासरुट्स लेभलमा गरिरहेको काम राम्रो गरिरहेको अर्गनाइजेसन्सहरू के छ त्यसमा चाहिँ कसरी हामीले चाहिँ एज अ कलेक्टिभ हामी त्यो डट्स कनेक्ट गर्न सक्छौँ हजुर सो भनेपछि तपाईँको हाइपोथेसिस फेरि टेस्टिङ चाहिँ अहिले एटलिस्ट एउटा लेभलमा हो ठिक छ देयर आर अल दिज डिफ्रेन्ट वेज आई क्यान कनेक्ट भन्ने देखिन्छ एक्ज्याक्टली देयर इज फ्यु एटलिस्ट फ्यु अपर्च्युनिटिज डिफ्रेन्ट त्यो पनि वाट्स एक्साइटिङ इज अगेन त्यो हाम्रो हब्सहरू बना जस्तै डिफ्रेन्ट डोमेन्समा काम भइरहेछ होइन जस्तो दायित्व के छ विच आई होप वी क्यान डु समथिङ अबाउट होइन त्यसमा तर अब एन्टरप्रेन्योर्सको लागि फ्यु अर्गनाइजेसन्सहरू हुन्छ सो त्यो भयो भने चाहिँ एउटा उता पनि इन्ट्रेस्ट भएको डोमेन एक्सपर्टिज भएको मान्छेहरूले चाहिँ डिरेक्टली अनि त्यो मेन्टरसिप त्यो अघि नै ब्याक टु द मेन्टरसिप कुरा that means that the mentorship is going to be very curated, very personalized and it will work. अनि हाम्रो होप चाहिँ के हो भने कलेक्टिभ भएपछि it will be measured. राइट नो द्याट्स भेरी ट्रु अहिले दायित्व पब्लिक सर्भिस फेलोसिपमै जुन हामीले कुरा गऱ्यौँ नि अब हाम्रो 12जना फेलोजहरू हुनुहुन्छ हरेक एउटा पिएचडी मेन्टर हुनुहुन्छ त्यो मध्ये 4-5जना त त्यो अमेरिकामै पढाइरहनु भएको इकोनोमिक्समा पिएचडी गरेर मान्छेहरू हुनुहुन्छ होइन सो आई थिङ्क यो त हामीले 1-on-1 लेभलबाट गऱ्यौँ तर इफ यु वान्ट टु गो टु स्केल दिस प्रोग्राम देन देयर अ लट पोसिबल सो 3वटा ठाउँमा चाहिँ तपाईँले कनेक्सन देखिरहनु भएको छ भन्नु जसलाई होइन एउटा नलेजको लेभलमा होइन अर्को चाहिँ इन्भेस्टमेन्टको लेभलमा अनि अर्को चाहिँ नेटवर्क्सको लेभलमा होइन एनिथिङ बियोन्ड एनी अफ द टु त्यो चाहिँ आफूले गर्न सके पनि कसैसँग कनेक्ट गराइदियो भने त्यो अर्को लेभलमा पुग्छ भने एक्ज्याक्टली अनि हामीले यो नेटवर्क्स भन्दाखेरि चाहिँ अल्सो वाट वी फर्गेट इज इट्स नट जस्ट अ नेपाली नेटवर्क के वेन वी ओपन अप यहाँ भएको individuals and organizations to our networks, global networks, it means that they will have exposure to potential clients, potential partners, potential investors that are non-Nepali as well. It opens up the world to them. Yeah. त्यो चाहिँ आई थिङ्क त्यो लेभल अफ एक्सपोनेन्शियल सर्ट अफ ऊ चाहिँ इज एक्साइटिङ सो मलाई यो इन्भेस्टमेन्टकोमा जाउँ है त तपाईँले इनोभेसन स्टार्टअप्स एन्टरप्रेन्योरसिप होइन सबै कुरा गर्दाखेरि एउटा एन्टरप्राइजको लेभलमा वा देशैको एउटा ठुलो इन्फ्रास्ट्रक्चरको लागि भनेर बनाउनुको लागि भनेर पनि इन्भेस्टमेन्टको अत्यन्तै ठुलो आवश्यकता पर्छ अब त्यो गर्ने क्रममा आई वान सुड फाइन्ड आउट वेयर इज द डायस्पोरा एन्ड वाट इज एक्चुअली ह्यापनिङ इन टर्म्स अफ देयर इन्भेस्टमेन्ट होइन वाट डु यु सी अहिले डायस्पोराहरूले कतिको इन्भेस्ट गरिरहनु भएको छ त नेपालमा वेदर इट इज इन स्मल कम्पनीज ओर बिग कम्पनीज त्यो इन्भेस्टमेन्टको पोर्टफोलियो कस्तो देखिरहनु भएको छ अहिले अहिले चाहिँ एटलिस्ट मैले देखेअनुसार चाहिँ इन्डिभिजुअल लेभलमा चाहिँ भइरहेछ होइन अनि तर अगेन फ्रेन्ड्स एन्ड फ्यामिली आफूले चिना मान्छेहरूकोमा सपोर्ट गर्नको लागि पिपल आर पुटिङ इन सम मनी होइन त्यो भइरहेछ अब देयर इज त्यो अरू फन्डहरूको कुरा त भइरहेछ तर मोर चाहिँ त्यस्तो वान अफ सर्ट अफ उसमा भइरहेछ होइन अनि मेरो द फिडब्याक आई गेट मैले त्यो कुन स्केलमा भइरहेछ अहिले on average? I think it's very potential को सँग compare गर्यो भने very small. That's the thing. अब अहिले कस्तो भइरहेछ भने इन जेनरल इन्भेस्टमेन्टको हेऱ्यो भने चाहिँ नेपालीहरू डायस्पोरामै भए पनि देयर स्टिल लुकिङ एट रियल स्टेट
gold त्यस्तो खालको के अलिकति इन जेनरल लो रिस्क इन जेनरल त्यो ट्रेडिसनल भ्युजहरू अलिकति छ होइन अनि स्टार्टअप्सहरूको द लङ टर्म होराइजन द रिस्क एन्ड सो अनको त्यसको एजुकेसन अलिकति अझ चाहिन्छ क्या हाम्रो कम्युनिटीलाई इन जेनरल नेपालमा एन्ड बाहिर होइन बिकज इट इज अ भेरी डिफ्रेन्ट वे अफ थिङ्किङ एन्ड बिहेभिङ होइन सो हामीले त्यो एउटा इन जेनरल हाम्रो डायस्पोरालाई पनि गर्न खोजा चाहिँ हाउ डु यु इम्पावर आवर कम्युनिटी थ्रु दिस एजुकेसन के राइट इन टर्म्स अफ दिज भेरी स्पेसिफिक थिङ्स होइन त्यो भयो भने चाहिँ पिपल अन्डरस्ट्यान्ड के हो भनेर होइन we see some activity angel investing त्यस्तोमा चाहिँ तर it's not all Nepal त्यो disposable income भए मान्छेहरू चाहिँ they're starting to angel invest तर it's not just coming to Nepal. Right. Would you agree that a lot of money that is flowing to Nepal is probably still like philanthropic अथवा यो charitable causes-हरुमा चाहिँ बढी social causes-मा त्यो डोनेट गर्ने चाहिँ बढी collectively त्यो ठुलो amount तर your private ventures or private enterprise ma come. Is that still the trend? I think so. So because again there is a little bit of clarity still baki cha in terms of these kind of investments ko lagi chai in terms of policy level mai pani a few changes huna baki cha haina. So I think the bistare I think there is definitely huge potential and I think मान्छेहरुमा interest पनि छ तर there is a little bit of still त्यो confidence चाहिँ आइसकेको छैन fully त्यो all in जानलाई. Our hope is that bistare in terms of next steps भने जस्तोमा bistare we can build out some systems so that there is even a smaller scale मै पनि we can provide that education as well as provide do these small pilots even in terms of investment. That's wonderful. No, I think that's so much needed. अनि त्यो हामीहरु मनी भन्छौं अनि स्मार्ट भन्छौं अनि यो त रियली स्मार्ट मनी के राइट अफ कोर्स हैन एज अ म्याटर फ्याक्ट अहिले हामीले दायित्वबाटै गएर काममा गाउँतिर काम गर्ने हुनाले कस्तो लाग्छ भने त्यो मिडल इस्टमा दुबईमा मलेसियामा जानु भएको मान्छेले आफ्नो गाउँमा पठाउनु भएको पैसा के Exactly. They might not invest in an AI company in Kathmandu, but they are very likely to want to contribute to an enterprise that's working on ginger. Of course. Of course. So there is that, and that is really smart money, not just smart money. No, you're so right. Ani त्यो हामीले even in terms of diaspora ko the benefit of this global diaspora is also because बाहिरको मान्छेहरू पनि they're from all provinces, all parts of Nepal, हैन and they have a even more special affinity to their hometown के so मेरो hope चाहिँ कस्तो छ भने as they contribute they're not going to be or we're not going to be focused solely on Kathmandu. So even in terms that of technical expertise or investment I think it is going to be very inclusive जस्तो लाग्छ के which is such त्यो सोच्दाखेरि नै it's such a रमाइलो so powerful, so exciting. तर imagine त्यो it's everybody has that pull if we leverage that pull. I mean the possibilities are immense. Exactly. तपाईँ जस्तै लागि पर्ने मान्छेहरू चाहिँ थप्दै जानु पर्यो यो इक्वेसनमा हैन तर you know just a note चाहिँ जहिले पनि अब I'm sort of अहिलेको लागि face of the diaspora भने जस्तो and so on तर there are so many people that are working behind the scenes, right? All the volunteers, all the leads, everybody that is contributing, right? अनि I think त्यो is powerful के मैले म अगाडि जस्तो देखे पनि there's all these supporters, all the people that are doing the work, that are supporting. I think that makes a difference. Yeah, no, absolutely. न त यहाँसम्म आइँदैन of course. यहाँसम्म आउँदै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई. अर्को चाहिँ तपाईँले नलेजको कुरा गर्नुभयो कि हैन अनि do you see some specific spaces where अमेरिकामा अथवा डायस्पोरामा भएको नलेज या काम लाग्छ? I mean, what comes to immediately my mind is AI, that maybe that is just like superficial. Do you see some specific spaces where त्यो knowledge को प्रयोग चाहिँ यहाँ गरियो भने अझै राम्रो हुन्थ्यो? एउटा चाहिँ in general I think job readiness skills के I don't think we emphasize that enough हैन अब जुन स्कुलमा पनि जुन कलेजमा इभन बाहिर पनि हैन you learn certain curriculum and so on तर they might not be like relevant त हुन्छ होला तर there are some additional things that are important
होइन सफ्ट स्किल्सहरू कम्युनिकेसन स्किल्सहरू त्यो त्यस्तो खालको कुराहरू आर अल्सो सुपर इम्पोर्टेन्ट के अनि आई थिङ्क त्यो इन टर्म्स अफ हामीले फोकस अन नेटवर्किङ एन्ड यो प्रोफेसनल सर्ट अफ स्पेस इज अल्सो द्याट के राइट कति टाइम्स चाहिँ यु नो योर डिग्री यो तिम्रो माइट ह्याभ एभ्रिथिङ जस्तो अन पेपर राइट तर यु माइट नट होइन त्यो त्यो स्पेसली छ के राइट अब जस्तो यहीँ पनि एकदम धेरै कम्पनीजहरू छ द्याट आर यु नो आइदर वर्किङ विथ आउटसाइड क्लायन्ट्स अर आर ट्राइङ टु वर्क विथ आउटसाइड क्लायन्ट्स होइन अनि उनीहरूको अब इन्जिनियरिङ एन्ड सो अनमा ट्यालेन्ट पुग्छ र सबै कुरा पुग्छ what they lack is that communication skills, all those kind of things. होइन त्यसमा चाहिँ that's general all domains मा one is that. अनि two चाहिँ अब of course for some specific subjects मा there can be more अलिकति priority चाहिँ हुन सक्छ. Yeah, right. So अब यो तपाईको कहानीलाई हेर्दाखेरि हैन अब मैले के देख्छु भने हामीहरू नेपालबाट टाढा हुँदाखेरि अनि नेपालको माया हुन्छ तर के गर्ने कसो गर्ने भन्ने ठाउँमा एउटा अलमल हुन्छ तर तपाईँको कहानीबाट त्यो ठ्याक्क त्यो बाटो त बन्न सक्दो रहेछ बनाउन सकिन्छ भन्ने देखिन्छ होइन व्हाट डु यु थिङ्क त्यो यो जर्नी कस्तो भयो त यहाँको टाढाबाट तपाईँले जुन आफ्नो जरासँग कनेक्ट गर्दै तपाईँको भन्नु नि एउटा भित्रबाट एउटा अर्ज थियो होइन एउटा पुस थियो अनि त्यो पुसलाई कोभिडले अर्को लेभलमा होइन अब यो चाहिँ रियल बनाऊ है भनेर तपाईँलाई एउटा सन्देश आयो होइन हाउ हेज दिस जर्नी बिन फर यु प्रीति तपाईँको अब अहिलेसम्म त हामीहरूले भएका कतिवटा सिकाइहरू गर्न सकिने कुराहरू होइन यो सबै कुराहरू देख्यौँ तर यथार्थमा जाँदाखेरि कि होइन अब तपाईले महसुस गर्नु भएको अहिलेको मुख्य चुनौतीहरू चाहिँ के छन् हस् एट अ पर्सनल लेभल हस् यसमा चाहिँ आई थिङ्क अब मैले चाहिँ वान थिङ द्याट हेज हेल्प्ड इज मैले चाहिँ अब यहाँबाट बाहिर पढ्न गएको मान्छेको या त्यो एक्सपिरियन्स पनि छ होइन मैले अब एटलिस्ट हाई स्कुलसँग यहाँ बसेको छ म 2 चोटि नेपाल फर्कि पनि सकेको छ बसेको छ होइन र अब अहिले बाहिर बस्छु होइन सो इन अ वे चाहिँ मैले यो लाइफ साइकल इन अ वे बुझेको छ होइन आई थिङ्क त्यो हेज हेल्प्ड राइट सो कति कुरा चाहिँ त्यो आफूले भोग्या पेन पोइन्ट्सहरू सल्भ गर्नको लागि वान देयर इज एउटा एक किसिमको एनर्जी पनि आउँदो रहेछ गाह्रो भए पनि होइन अब अहिले अब 8 मन्थ्स भयो राम्रो भइरहेछ इट्स भेरी इजी टु से एकदमै पिस अफ केक यो त ओभरनाइट सक्सेस भनेर होइन तर देयर हेज बिन अ लट अफ हार्ड वर्क बिहाइन्ड इट होइन इट हेज बिन भेरी इन्टेन्सनल होइन इट हेज टेकन अ लट अफ टाइम होइन हेज देयर बिन अ पोइन्ट वेयर यु फेल लाइक अब यो त एकदमै अति गाह्रो रहेछ भने जस्तो कि अब यो छोडो क्या हो भने जस्तो त लागेको छ कुनै बेलामा हस् मलाई चाहिँ आई थिङ्क त्यो अपर्च्युनिटी कस्ट चाहिँ इज समथिङ द्याट इज नट इजी टु डिल होइन हरेक एन्ड आई थिङ्क द्याट्स ट्रु फर एभ्रिबडी क्या अहिलेको सबैभन्दा द मोस्ट प्रेसियस थिङ वी हेभ इज टाइम तिमी केसको लागि टाइम राख्छौ राइट वेदर इट्स वर्क फ्यामिली ओर यु नो प्यासन प्रोजेक्ट एनिथिङ अनि सबैभन्दा पर्सनल लेभलमा च्यालेन्जिङ चाहिँ is that right where of course I see potential it's very exciting and so on but it does mean that mero time in terms of doing something else spending time with family त्यो सबै कम्प्रोमाइज हुन्छ होइन अनि त्यो इज अगेन त्यो आफूलाई यु नो कहिलेकाहीँ पेप टक पनि चाहिन्छ द्याट त्यो वाइ आइएम डुइङ दिस त्यो वाइ भन्छ नि त्यो हरेक मान्छेको आफ्नो पर्सनल वाइ हुन्छ होइन त्यो चाहिँ टाइममा इभ्यालुएट चाहिँ गर्नुपर्छ नट अलवेज यु नो इजी अब कहिलेकाहीँ इट्स कम्युनिटी बिल्डिङ हेर्दा मात्रै सजिलो देखिन्छ इट्स हार्ड होइन भेरी हार्ड अनि त्यसले गर्दाखेरि चाहिँ जे कुरा पनि आई थिङ्क स्टार्ट गर्न सजिलो छ मेन्टेन गर्न गाह्रो छ कन्सिस्टेन्ट हुन गाह्रो छ राइट अनि तर टु सो अप एभ्री डे इज नट इजी होइन अनि मेरो केसमा चाहिँ अब आई एम
र त्यसको बेनिफिट्स पनि भएको छ होइन मेरो टु सर्ट अफ ऊ चाहिँ आई एम बिल्डिङ दिस इन पब्लिक होइन विच मिन्स द्याट मलाई एकदमै रियल टाइममा फिडब्याक आइरहेको छ होइन इन टर्म्स अफ वाट आइम वाट आई कुड डु वाट आई कुड चेन्ज तर अपर्च्युनिटिज पनि त्यस्तै आइरहेछ होइन तर इट इज नट इजी टु बी इन पब्लिक अल द टाइम एन्ड एन्ड डु दिस कहिलेकाहीँ चाहिँ इट्स लाइक ओके लाइक I need my private life. I need my private life. I need to, I need to have a life apart from the diaspora. भनेर कहिलेकाहीँ त of course भइहाल्छ तर it's a choice. यो दुईटै कुरा कसरी म्यानेज गर्नुहुन्छ लाइक how do you give that pep talk to yourself? कतिजनालाई त्यो रोचक मात्रै होइन कि त्यो महत्त्वपूर्ण नै हुनसक्छ हजुर हजुर people that are trying to organize communities or go outside of their social TORs हजुर or professional TORs. What do you do to motivate yourself? मलाई चाहिँ आई थिङ्क it's been my this work has helped me channel some of the complaints I've had, some of the frustrations I've had होइन अनि त्यो even small wins small tractions have sort of helped me believe क्या त्यो right जस्तो स्टार्टै गरेन भने त it just is a good idea. Right? Everybody has good ideas. Everybody has so many amazing $1 million ideas. सबैले भन्छ right? फेरि हाम्रो त फ्राइडेको बियर र मोमो पार्टीमा त धेरै आइडियाज हुन्छ अनि समटाइम्स इट्स लाइक कति टाइम्स चाहिँ कति टाइम्स देयर इज बेनिफिट इन टर्म्स अफ सेयरिङ यु आइडियाज एन्ड डिस्कसिङ एभ्री सर्ट अफ होइन तर कति टाइम्स चाहिँ इफ यु जस्ट टक जस्ट सेयर यु आइडिया यति धेरै पुशब्याक हुन्छ यति धेरै ऊ हुन्छ कि यु डोन्ट गेट स्टार्टेड क्या होइन सो मेरो लागि चाहिँ त्यो स्टार्ट्स एन्ड त्यो इन्क्रिमेन्टल अलिकति त्यो इज द्याट पेप टक फर मी क्या है बिकज आई सी द्याट अब 8 months भने इट्स सिग्निफिकेन्ट अमाउन्ट अफ टाइम तर अल्सो इट्स नट अ लट अफ टाइम होइन इफ आई ह्याडन्ट स्टार्टेड दिस I don't know. Like you also see जस्तो मलाई चाहिँ फर्स्ट टाइम इन लाइफ चाहिँ एक्चुली युएसमा चाहिँ त्यस्तो फिल भएको थियो नेपालमा चाहिँ आई ह्याडन्ट फेल द्याट युएसमा फर्स्ट टाइम अन्डर ग्राडमा जाँदाखेरि चाहिँ फर्स्ट सेमेस्टरदेखि नै कस्तो फिल भएको थियो भने इफ आई वर्क हार्ड आई वुड गेट लाइक अमेजिङ ग्रेड्स आई वुड एक्सेल अनि इट वुडन्ट म्याटर who my father is, what my last name is, like who I'm connected to. Okay, first time feel bad. Okay, life it didn't matter. Okay, who like it was just Preeti, right? It didn't do anything. Who feel bad, है ना? अनि अहिले चाहिँ as I build this, त्यो sort of त्यस्तो feel भइरहेछ के that it's obviously not easy and everything. तर कति times चाहिँ if I put in the work, things are going to move. Somebody's you never, and I think it also comes back to अघि हजुरले भने जस्तो being inquisitive, open-minded when you sort of go out there, right? You never know who you run into, who you make connections to, what happens. And I think ecosystem building is like that. Yeah. There is no कसैले पनि हामीलाई blueprint दिएर यसरी बनाउने भनेकै छैन, right? We're just figuring things out. Yeah. So I suppose what you're also saying is you need to pace the work. So sano steps, sano result. Exactly. Sano steps, sano result. Exactly. Now, over an 8-month period, you look back and it's like it's a very different journey than if you had tried to create the form, build legitimacy, exactly. and यहाँसम्म आउँदाखेरि slow हुन्थ्यो. कहिलेकाहीँ चाहिँ त्यो I think perfection is our enemy के. Right. होइन त्यो कति टाइम्स इट्स हार्ड टु पुट आउट देयर एउटा आफूले सानो कुरा लेख्या पनि यु वान्ट अ पर्फेक्ट पोस्ट यु वान्ट अ पर्फेक्ट पिक्चर यु वान्ट लाइक एभ्रिथिङ पर्फेक्ट राइट अनि कहिलेकाहीँ चाहिँ इट डजन्ट हेल्प अस के अनि मेरो लागि आई थिङ्क वाट हेज रेजोनेटेड विथ पिपल इज लाइक आई एम सर्ट अफ in public that I'm saying I don't have all the answers. I'm figuring out that I'm trying to do this. Come support me. And people flock. And people love that. So why do people flock? Because somebody else might say that and they won't. Somebody else is not doing the work. Right. I think that's the difference. So they trust.
they trust your right journey. they trust अनि त्यो एक्ज्याक्टली त्यो बिकज स्पेसली हामी नेपालीहरूको पर्सपेक्टिभ अगेन त्यस्तै छौँ नि नेपालीहरू गफ गर्छौँ काम गर्दैनौँ भनेर तर वी अल्सो अप्रिसिएट वर्क के एन्ड यु क्यान सी दिस आई थिङ्क That's so true. That's very true. Like मेरो आफ्नै जर्नीमा पनि नेपालमा अहिले मैले आर्जन गरेको भने त्यो विश्वास छ हजुर अनि अब चाहिँ नेक्स्ट लेभलमा जाँदाखेरि त्यो त्यतिखेर कुरा गरेर पनि फिल नभएको होइन भिजन नदेखेको तर अहिले चाहिँ ठ्याक्क त्यो देखिने ठुल्ठुलो कुराहरू सोच्न सकिन्छ बिकज अफ ट्रस्ट ट्रस्ट अर्न गर्नै पर्छ क्या ट्रस्ट डजन्ट कम टु यु राइट त्यो ट्रस्ट अर्न गरेपछि त देन एभ्रिथिङ एल्स बिकम्स इजी आई थिङ्क त त्यो जर्नी चाहिँ गाह्रो छ होइन ट्रस्ट अर्न गर्ने जर्नी गाह्रो छ र अब यो ट्रस्ट पनि अर्न गरिरहनु पऱ्यो नि त होइन अब फेरि अ बिग पार्ट अफ वाट युआर डुइङ अनि मैले फेरि तपाईँको कस्तो अनौठो इन्ट्रेस्टिङ मिक्स छ कि युर युजिङ अल यो म्यानेजमेन्ट बिजनेस लर्निङ्स इन अ सोसियल स्पेस होइन र है अनि सो एन्ड द्याट इज पावरफुल बिकज देन दिस बिकम्स अ सोसियल एन्टरप्राइज राइट अनि सोसियल एन्टरप्राइजको एउटा एकदमै ठुलो महत्त्वपूर्ण कुरा सस्टेनेबिलिटी राइट सो आई वान्ट गो ओभर your ideas on how do you want to sustain this over next several decades के त्यसको लागि भनेर सायद तपाईँले सोच्नुभयो होला यति बेलासम्म यो गर्छु त्यसपछि यो गर्छु तपाईँको बिजनेस मोडल के सोच्नु भएको छ यसको हजुर सो यसमा चाहिँ लट्स अफ म आफूलाई टाइम स्पेन्ड पनि गरिरहेको छु इन टर्म्स अफ रियली रिसर्चिङ फिगरिङ थिङ्स आउट एन्ड सो अन होइन अनि यही नेपाली अर्गनाइजेसन यति धेरै भए पनि अघि कुरा गरे जस्तो गरेर मैले गर्न खोजेको चाहिँ स्टिल अलिकति डिफ्रेन्ट छ स्टिल त्यो बिहेभियर सिफ्ट छ होइन अनि सो मेरो लागि चाहिँ त्यो फिगरिङ द्याट वाज इम्पोर्टेन्ट पहिला होइन अब इन टर्म्स अफ नेक्स्ट स्टेप्समा चाहिँ अब यो सस्टेनेबल बनाउने चाहिँ इज लाइक प्रायोरिटी नम्बर 1 होइन अनि इन टर्म्स अफ बिजनेस मोडलमा चाहिँ धेरै रिसर्च धेरै सर्ट अफ डिस्कसन्स एन्ड ऊहरू चाहिँ भइरहेछ इन टर्म्स अफ अब वेदर इट्स डोनेसन्स मेम्बरसिप्स पार्टनरसिप्स त्यो इज अ इम्पोर्टेन्ट एलिमेन्ट तर अगेन त्यसमा पनि म आफ्नो आई थिङ्क अलिकति वाट आइभ लर्न युज गरेर आइ एम नट ट्राइङ टु बी सिस्टमेटिक अबाउट इट आई थिङ्क in terms of how I build that monetization is important. त्यो गरेन भने I won't be able to sustain it. But I'm trying to build it in a systematic way where people see value, people it becomes organic again. त्यो is important. So मेरो next couple of months ko focus is that. Great. And good luck on this. And we are with you on this. Thank you. Because why I say this is because TGND has to succeed. Has to succeed. होइन यस्तो एफर्ट्सहरू सक्सिड गर्यो भने न हामीहरूले एउटा भर्चुअस लुप सुचक्र बनाउँछ कि नत्र भने अब हामीहरू त नत्र भने सधैँ त्यो 2500जना युवाहरू विदेश गयो 3000 युवा विदेश गयो भन्ने सोच बनाउँछ होइन तर अहिले त हामीहरू ड्रेनबाट ब्रेन गेनबाट अब ब्रेन सर्कुलेसनको संसारमा पुगिसक्यो नि होइन सो त्यो संसारलाई चाहिँ हामीले रियलाइज गर्नै पर्छ अर्को प्रश्न भनेको चाहिँ नि अब प्रीतिको जर्नी एउटा जर्नी भयो राइट तर यो जर्नीमा त अरूहरू पनि त हुनुहुन्छ नि होइन सो हाउ डु यु मोटिभेट अदर पिपल because there's a lot of people there are all these different chapters right अनि त्यो कसरी गर्नुहुन्छ तपाईँ मेरो हिसाबले I've tried अब कुनै कुरा स्टिक गर्छ होला कुनै कुरा गर्दैन होला I'm not a management guru in any sort of उसमा होइन त्यो अघि ट्रस्टको कुरा भएको थियो नि अस्ति रिसेन्टली एउटा कुरा निस्केको थियो होइन इट्स सो ट्रु के फर मी होइन जस्तो सबै मान्छेको डिफल्ट हुन्छ अरे क्या वाट इज योर डिफल्ट इन टर्म्स अफ बिहेभिङ विथ पिपल होइन मेरो चाहिँ डिफल्ट के रहेछ भने आई स्टार्ट बाई ट्रस्टिङ पिपल अनि देन यु मुभ फरवर्ड होइन अनि कहिलेकाहीँ अब देयर आर cases where people don't feel that right people disappoint you or you have to part ways whatever right tara mero in general personal and even as I build this ma chai mero default is that right mero default is and I think त्यो is important as we build ecosystems ke
because this is something that at this point I'm not really getting anything out of it, right? Ecosystem building bhaneko nai you have to do something that's not just for you, okay? Right? त्यो is like you have to think आफ्नो मात्रै भन्दा अलिकति it's like sharing the pie भने जस्तो I don't know, right? त्यो it's creating that pie, हैन? अनि I think त्यो one is that I think that sort of मेरो belief has helped in terms of how I sort of deal with people, हैन? अनि two is त्यो एक किसिमको त्यो लोकल इम्पावर्ड च्याम्पियन्स उसको लागि चाहिँ रियली enabling people तर not really micromanaging them. I think that's helped as well, okay? Right? So, you know, कति कुराहरूमा चाहिँ अलिकति I help set the tone होला, I make introductions होला, I sort of handhold अलिअलि होलामा तर if you know, look at our chapter leaders, yeah, some of the leads and so on हरूकोमा चाहिँ they have creative freedom in terms of what they want to do. Right? Yeah. Because त्यो पनि एउटा in general त्यो volunteering पनि एउटा behavior shift हो के त्यो पनि volunteering for a professional organization that is Nepali हैन त्यो त कसैले पनि गरेको छैन so even for Nepali consistently गर्दैन हैन so त्यो चाहिँ I want people to like I want this to be normalized के more than anything else. I want more people to be like, oh, like I'm volunteering for this भनेको चाहिँ it has to be like a normal part of your okay हैन अनि so those kind of things हरू चाहिँ help गरिरहेछ अनि I think just in general चाहिँ I think this mission has resonated with a lot of people. कतिजनाले चाहिँ एक हिसाबले somehow they've tried to do this के somehow हैन त्यो I mean a lot of people wanted to do this भन्नु पर्ला हैन so this is something that एकदम धेरै मान्छेलाई चाहिँ मन लागेको कुरा हो अनि अर्को चाहिँ a lot of people in our generation wanted to come back हैन कतिले you know have moved back कतिले गरेको छैन तर it's been this bridge between people in different life phases के right उता जाने उता बस्ने फर्किन मनला फर्केको all of it right it's all we're part of the same country right in a way so एउटा कुरा के we're nearing the end मैले तपाईसँग लगभग अब 1.5 घण्टा जति कुरा भयो हैन कुरा गर्दाखेरि मैले तपाईसँग कुरा गर्दा मैले कहिले पनि I'm talking to a female भनेर सोचिन right हैन it never occurred to me right तपाईँको आवाज एक हिसाबले आइरहेछ हैन त्यो सबै कुराहरू होला तर here is an agent of change right that is trying to move in a direction जसको लागि उसले strategically यस्तो इन्टरभेन्सन्स गरिरहेछ हैन भनेर मैले सोचेँ र उसको त्यसलाई ड्राइभ गर्ने एउटा कारणहरू छ भनेर सोचेँ है मलाई अहिले त्यस्तो लाग्यो कि अनि झट्टै अहिले फेरि के लाग्यो भने नि यो नेटवर्क भन्ने कुरा नि इज म आफै जेन्डरको स्पेसमा पनि नेपालमा काम गर्दाखेरि इट्स अल्सो समथिङ द्याट अ लट अफ वुमेन डोन्ट ह्याभ of course right because of you know many things and I don't think it's just in Nepal I think in the US as well right त्यो त्यहाँ पनि गाह्रो छ हैन So, I don't know to what extent this is a valid question in your journey of TGND or even beyond. Has gender been something that that you've had to think about? You know, त्यसले गर्दाखेरि चाहिँ तपाईको यो journey अगाडि बढ्ने क्रममा अलि गाह्रो भएको अथवा अलि फरक हिसाबले सोच्नु पर्ने अलि you know interventions अलि फरक बनाउनु पर्ने भएको वा the other way it has actually you know really enabled you and supported you त्यस्तो केही छ I think मलाई चाहिँ it's added a layer to what I do I think झन् बढी important जस्तो लागेको छ जस्तो Nepali women the lack of mentorship the lack of networks is something that drives me a lot अनि what's also been exciting is त्यो हामीले अघि नै जेन्डर आइडेन्टिटीको रोल्स गर्दाखेरि चाहिँ I think it's even more important for Nepali women to be out there
right? And so many are doing incredible stuff that are being out there, showing, showing by example is super important. अनि त्यो मलाई एकदम मनपर्ने कुरा चाहिँ is because now I get to make the real rules, right? So I get to make the most inclusive rules I can think of, right? भन्नाले I don't have to be like, oh म यस्तो गर्छु भनेर like त्यस्तो feminist हुनै पर्दैन के. I just don't, मैले बनाउँदा rules, I just am at least intentional about it. At least I know that म के गर्दिनँ मेरो, any kind of teams मा I'm going to make sure that people, not just gender मा मात्रै हैन कि, people from all provinces, people from all backgrounds are there, हैन. त्यो it's not just going to be people that look like me or have मेरो privilege in some sense, हैन. तर Nepali woman भएको भएर चाहिँ it's motivated me, I think, to do this even more, I think. That's wonderful. That's wonderful to hear. I mean, you're motivated to do this also because you're a Nepali woman. Of course. And we need to see many more Nepali women lead these social change work. And that's really exciting. So, अब हामीहरू एकदम अन्तिममा आइसक्यौँ हैन. अनि अन्तिममा मेरो एउटा प्रश्न चाहिँ के थियो भने, एक हिसाबले हेर्दाखेरि के अब मैले अघि 2500 को कुरा गरेँ हैन. अब म नेपालतिर फर्किँदाखेरि चाहिँ 10 वर्ष अगाडि 1500 जना नेपालीहरू हरेक दिन जान्छन् भन्ने सुनिन्थ्यो. 1300-1500 हैन. अस्ति रिपब्लिक आले 2500 देखि 3000 प्रतिदिन है हाम्रो एयरपोर्टबाट बाहिर जानुहुन्छ. धेरै जस्तो त एज वी नो दे गो टु मिडल इस्ट, मलेसिया, इन्डियाको त काउन्ट पनि गर्दैनौँ हामीहरू हैन. सो त्यो सङ्ख्यामा गइरहनु भएको छ. कतिवटा लास पनि फिर्ता आउँछ हरेक दिन, राइट? सो भेरी कठिन अवस्थामा काम गर्नुहुन्छ हैन. द चुजिङ द प्रोबेबिलिटी अफ डेथ ओभर द पोसिबिलिटी अफ होप. इट्स अ बिग रिस्क नि हैन. वेयर डु यु सी होप? तपाईँ त यो लागि पर्नु भएको छ हैन. सो वेयर डु यु सी होप इन द कन्ट्री? मलाई होप चाहिँ स्टिल मलाई यङ मान्छेहरूमै लाग्छ स्टिल इभन र होप अर्को के पनि लाग्छ भने थिङ्स क्यान सिफ्ट इफ यु वान्ट. नट इजी, थिङ्स क्यान सिफ्ट भनेर होइन. जस्तो माइग्रेसन भनेको इट्स अ होल बिस्ट इन इट्स सेल्फ. लाइक त्यो अलिकति ट्रिकी सब्जेक्ट छ. देयर इज सो मेनी लेयर्स टु इट, स्पेसली अब यो गल्फ कन्ट्रिजहरूको यस्तो खालको कुरा गर्दाखेरि होइन. तर यसमै पनि लाइक देयर्स थिङ्स द्याट आर बियोन्ड आवर कन्ट्रोल होइन. कति कुरा इकोनोमिक कन्डिसनहरू, मान्छेहरूको पर्सनल उहरू. द्याट्स वाइ अन अ पर्सनल लेभल दे आर putting everything they own and more collateral hisabले choosing to leave their family behind and take this incredible risk, हैन. तर maybe there's one thing that we can do is even त्यो short term मै पनि, त्यो dire state मै पनि, maybe there's a way to upskill these people so that जानै पर्यो भने पनि they have a better quality of jobs than the bottom को मा के. अब just as an example हैन, यो whole migration thing is something एकदमै personal. So हामी as a family कतार गएको थियौँ हैन. Especially because यति धेरै न्युज आएको थियो, everything wanted to see first hand के भइरहेछ भनेर हैन. अनि saw some really positive things, so heard some sad things as well हैन. अनि त्यहाँ नै पनि कस्तो हुने भने there's tears of अब the work you do, right? अब होटलमा रिसेप्सनमा छ कि ट्याक्सी चलाइरहेछ कि अब त्यो स्टेडियम बनाइरहेछ, right? And त्यो अब नजानको लागि the conditions we have to create here is one story हैन. तर जाँदा पनि you can see that people that again have अलिकति better communication skills, maybe अलिकति more relevant skills, त्यो are set up for a little bit अलिकति better उ खालको कुरा than the bottom of the pile के.
राइट सो मेरो लागि होप चाहिँ के छ भने कति टाइम्स आई थिङ्क होपलेसनेस कहिले पनि हुन्छ भने when we don't own up to our responsibility and we say okay यो त गभर्मेन्टको काम यो त यसको काम यो I don't know यो these recruitment companies को काम all of it के तर maybe there's some piece of that puzzle that we can be a part of we can be you know at least do some kind of a little bit भए पनि अलिकति त बेटर के गर्न मिल्छ होला भनेर Thank you so much Preeti Adhikary. Thank you so much. मैले तपाईँलाई त्यसरी नै सुरुमै सम्बोधन गर्नुपर्ने. Thank you so much for everything you're doing. Thank you. In the world, for Nepal, for yourself, for your daughter, and so many daughters. Thank you. Thank you. And likewise. This is very important. Likewise. I'm so happy. You know, I've been so inspired by your work, and I think it takes you know, somebody like you to get started. And I think you've inspired a generation of people to do something similar. Thank you. Awesome. Namaskar.